यी त अपराधी डाका, यी ज्यान मारा, यी हत्यारालाई मैले कुन शिष्ट शब्दले सम्बोधन गर्नु? अलिक बढी आक्रामक भएर प्रस्तुत हुनुभयो प्रचण्डप्रति, केपी ओलीप्रति, यी कम्युनिस्टका नेताप्रति। तपाईँ को कम्युनिस्टका नेता? प्रचण्ड कम्युनिस्टको नेता हो? प्रचण्डलाई तपाईँ मसँग राखेर चाहिँ कुरा गराउनुहोस् न एकचोटि, अनि प्रचण्ड कम्युनिस्टको नेता हो कि होइन नि म बात गरौँ। ल सक्नुहुन्छ? ल्याउनुहोस्। नेपालमा हजारौं गोठ चाहिँ जन्मिन जरुरी छ। बस प्रचण्डको ठाउँमा म हुने, म झुन्निएर मर्थेँ। ल म यो देश, यो धरतीमा जिउँदो हिँड्दिनँ त्यहाँ। मलाई त आजको दिनमा भन्नुहुन्छ भने यिनीहरूभन्दा 1000 गुणा बढी मेरो सम्मान राजा ज्ञानेन्द्रप्रति छ। 1000 गुणा, एक दुई होइन, 1000। दुनियाँका के अरे छोराछोरी र दुनियाँका बाबुआमालाई चाहिँ मारेर आफ्नै छोरीलाई चाहिँ तपाईँ अमेरिका पठाउने त्यो कम्युनिस्ट हुनसक्छ? त्यो कम्युनिस्ट हो? लाज हो? मलाई तपाईँहरू यसो गर्नुहोस्, मलाई यस्ता होइन, त्यो मान्छे नै मेरो अगाडि ल्याउनुहोस्। अर्को पटक म यो प्रयास गर्नुहोस्। 2 झापड मैले आनेन भने मेरो नाम अर्जुन पर्छ होइन। ल्याउनुहोस्। म आजको दिन मलाई यो जनताले लिएर गएर सत्ताको साँचो सुम्पिने हो भने सबभन्दा पहिला लिएर आएर प्रचण्डलाई पक्रेर लगेर म आफ्नो हातले जेलमा हालेर अनि आएर मात्रै म सत्ताको साँचो लिन्छु। प्रचण्डले होइन भनेर हुन्छ? हाम्रा नजरमा चोर, डाका, हत्यारा, लुटेरा, देश समाप्त गर्ने यो सबैमा पर्छन्। किन यो प्रचण्ड भनेर तपाईँहरू यसलाई चाहिँ ठुलो मान्छे बनाइदिनुहुन्छ हो? को प्रचण्ड? के छ त्यत्रो प्रचण्डमा? राष्ट्रिय दृष्टिकोण छ कि यो देशमालाई चाहिँ प्राथमिकताका आधारमा विकास निर्माणको सन्दर्भमा म यसरी लान्छु भन्ने कुरा तपाईँले देख्नु भएको छ कि उसको चाहिँ यो देशलाई एउटा समृद्ध बनाउने सन्दर्भमा केही देख्नु? अधिकार, खाली के अधिकार भने के अधिकार? कम्युनिस्टको नाम गरेर प्रारम्भ जसले राजनीति प्रारम्भ गर्छ त्यसलाई बेलैमा हामीले बुझिनौँ नि यो देश पनि गुमाउनुपर्छ। देश कम्युनिस्टलाई देशको मायै हुँदैन नि, ऊ त अन्तर्राष्ट्रियवादी हो नि। नेता त अहिले मैले भइन्न, म जस्तै नेता चाहिँ 1000-1500 मान्छे यो अहिले काठमाडौँको सडकमा निक्लिनु नि यस्ता मलाई यी धोतीमा जुम्रा टकटकाउँदै यी नेता भन्ने त भोलि भारतको शरणमा जान्छन् कि चीनको शरणमा कहाँ पुग्छन्? यी कहाँ रहन्छन् नेपाल? तपाईँ जुन अभियन्ताको कुरा गर्दै हुनुहुन्छ त्यसको आजभन्दा 2 वर्ष अगाडिको सामाजिक जीवन, आर्थिक हैसियत र आजको हैसियत गरेर हेर्नुहोस्। बिहानदेखि बेलुकासम्म काम छैन, बोले तपाईँले मलाई पैसा दिनुहुन्छ अहिले? हाम्रा नेपालका यी कम्युनिस्ट नाम गरेका चाहिँ यी महासामन्त मात्रै नि महासामन्त, यिनीहरूको लगाई हेर्नुहोस्, आजभोलि यिनीहरूको खुवाई हेर्नुहोस्, यिनीहरूको बोलाइ हेर्नुहोस्, यिनीहरूको रहन सहन हेर्नुहोस्। राजामा राष्ट्र प्रेम चाहिँ अरूको भन्दा बढी हुन्छ भन्ने कुरो बोल्न आज मान्छे डराउँछ। किन डराउँछ मलाई आफैलाई थाहा छैन। यो देशलाई माया गर्ने मान्छेहरूको नागरिकको श्रेणीबाट हेर्नुहुन्छ भने शाहवंशका उत्तराधिकारी अथवा राजाहरू भन्दा बाहेक नागरिककै हिसाबले सोच्नु, देशलाई माया गर्ने हिसाबले सोच्नुहुन्छ भने राजाभन्दा बढी यो देशलाई माया अरू कसैले पनि गर्दैन। राजनीतिमा शत्रु र मित्र भन्ने छोड्नुहोस् यस्ता कुरा। राजनीतिमा शत्रु र मित्र भन्ने कुरा स्थायी हुँदैन। त्यो मुक्ति अधिकारीलाई पछाडि यो मारेको दृश्य देख्नु भएको छ है? त्यो पाषाण जङ्गली अवस्थामा पनि त्यसरी गरिँदैन। केपी ओलीको छोराछोरी पनि छैन, तपाईँको लगभग आधी जीवन जेलमै समाप्त गरेर त्यो पनि कठोर यातना सहित खपेर बाहिर निक्लेको मान्छे, के अरे अब यो उमेरमा 2 चोटि किडनी फेरेर बसेको मान्छे, उसलाई पैसा किन चाहिन्छ? बा हुने त केपी ओली त सबैका। अनि त्यही बाले त पैसा त्यसैका लागि त पैसा चाहिन्छ। काम छैन, मान्छेको नागरिकको काम छैन, भात त खानु पर्यो। अनि यिनै पार्टीको झोला बोकिदिए बापत केपी बा जिन्दाबाद गर्दैका भरमा खान पाइन्छ भने किन हिँड्ने भने? स्वाभिमानमा बसेर यो गलत भयो भन्ने मान्छेलाई त 1 मिनेट पनि टेक्न दिँदैन केपी ओलीले। 1 मिनेट। प्रचण्डको हिजोको त्यो 9 सिट थियो नि 46 साल पछाडिको, त्यो अवस्था पनि रहँदैन भने पार्टी नै कोल्याप्स हुने अवस्थामा पुग्छ। 100%। यो पार्टी यो त संसारबाट कोल्याप्स हुनुपर्ने, यिनीहरूको दृष्टिकोण, यिनीहरूको क्रियाकलाप त संसारबाट समाप्त हुनुपर्ने। तपाईँ हेर्नु होला, राजा यो धर्म आजकै गतिबाट अगाडि बढ्ने हो भने यो 2टाको विकल्प चाहिँ यो स्थापित हुन्छ। प्रचण्डको दुश्मन को थियो र कोसँग लडाइँ लडो? प्रचण्डले यही शेरबहादुर देउवासँग 41 बुँदे माग राखेर जङ्गल पसेको होइन हो? आज किन प्रधानमन्त्री बनेर बसिरहेछ? कमल थापाले पैसा कमायो, यसको मतलब उसका कार्यकर्ता सबैले उसको भजन गाइदिनु पर्ने, त्यही हो सामन्तवाद भनेको। अब राज संस्था नबोक्ने रे के फरक पर्छ? राज संस्था कहिले बोकेको थियो कमल थापाले? राज संस्था बोकेर हिँडेकै कहिले थियो कमल थापाले? कमल थापा जस्तै अपराधीहरूका कारणले गर्दाखेरि यो मुलुकमा के अरे वीरेन्द्रको सकिए। दर्शक वृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा समसामयिक विषयमै केन्द्रित भएर देशको बारेमा चिन्ता गर्ने एकजना
चिन्तक नागरिकसँग संवाद गर्दैछौँ। उहाँलाई धेरै मान्छेहरूले अभियन्ताको पगडी गुथाउन खोजे, अभियन्ताको परिचय दिन खोजे, तर उहाँलाई त्यस्तो कुनै परिचय पनि चाहिएको छैन। यो देशको एकजना सचेत नागरिकको परिचय मात्रै उहाँले दिन चाहनुहुन्छ र त्यसरी चिन्न चाहनुहुन्छ। तर समाजले, सञ्चार माध्यमले उहाँलाई अभियन्ता, भ्रष्टाचार विरोधी अभियन्ता, अनेक नाम उपनामले परिचय दिन खोज्यो। त्यसमा उहाँलाई पटक्कै सन्तुष्टि छैन। उहाँ हुनुहुन्छ अर्जुन प्रसाई। चुरोकुरोमा धेरै दर्शकहरूको माग भयो अर्जुन प्रसाईसँग संवाद गरिदिनु पर्यो, अर्जुन प्रसाईसँग संवाद गरिदिनु पर्यो। र यसपटक हामीले अर्जुन प्रसाईलाई चुरोकुरोमा अन्तर्संवादका लागि निम्त्यायो र उहाँले समय दिनुभयो। आज हामी उहाँसँग समग्र देशको बारेमा संवाद गर्नेछौँ। त्यति मात्रै होइन, अभियन्ताका नाममा धेरै पसलहरू खुले। ती पसलहरू केका लागि खोलिएका छन्, अभियन्ताको परिचय के हो, किन यसरी यी अभियन्ताहरू बर्खाको च्याउ जसरी फस्टाएका छन्, यो पनि हामी जान्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त आजको चुरोकुरोमा म अर्जुन प्रसाईलाई स्वागत गर्छु। तपाईँलाई चुरोकुरोमा हार्दिक स्वागत छ। नमस्ते। नमस्ते। तपाईँलाई अनेक किसिमका परिचय दिन्छन्, तपाईँ त्यो कुनै पनि परिचय दिन मान्नु भएन। किन तपाईँलाई त्यो परिचय दिँदा नेपाल जेसिसको पूर्व अध्यक्ष पनि भनेन मैले, त्यो त तपाईँको स्वाभाविक परिचय हो। तपाईँलाई भ्रष्टाचार विरोधी अभियन्ता भनेर धेरै ठाउँमा उपमा दिएको मैले पाएँ, सञ्चार माध्यममा खोज्दाखेरि पनि तपाईँको नाम त्यसरी भेटिन्छ। तपाईँलाई किन त्यो अभियन्तासँग चाहिँ अलि चित्त नबुझेको, किन असन्तुष्टि भएको, मैले यहाँबाट सुरु गरेँ। सबैभन्दा पहिला कुरा चाहिँ परिचय बिनाका मान्छेहरूका लागि काम गरिनुपर्ने ठाउँमा यो परिचय भएका मान्छेहरूको मात्रै हालिमुहाली देखेर सबभन्दा पहिला त मलाई वितृष्णा उत्पन्न भयो। सरकार, देश, यी अभियन्ता, अरू के भन्नुहुन्छ नि, जति पनि सङ्घ संस्थाहरू, एनजिओ आइएनजिओहरू अथवा सार्वजनिक जीवनमा बाँच्न चाहने मान्छेहरूको ध्येय उद्देश्य भनेको एउटै हुनुपर्छ। त्यो भनेको निरीह, बोल्न नसक्ने, नजान्ने, अज्ञानी, नपढेका, नलेखेका, नजानेका, गरिबीको तल्लो स्तरमा बसेका त्यस्ता मान्छेहरू चाहिँ लक्षित समूहभित्र पर्नु पर्थ्यो। तर त्यो भएन। मुलुकमा काम छैन, खानु त आखिर सबैलाई पर्या छ, भात खानु पर्या छ, लगाउनु पर्या छ, महँगी यही हो। पेसा जानेका मान्छेले अलिअलि जे पेसा जानेका छन् त्यो पेसा अन्तर्गत काम गर्ने वातावरण पनि छैन, ठाउँ पनि छैन, जोखिम बोल्न सक्ने स्थिति पनि छैन, पुँजी पनि छैन। अनि नेपालमा भएका मान्छेले अरू के गर्ने? कोही अभियन्ता हुने, कोही सडक कलाकार हुने, कोही ढुङ्गामुढा हान्न सिपालु भएको नाताले पार्टीहरूले बोलाएका बेलामा उपस्थित भइदिने, अब यस्तै विभिन्न नाम गरेर खानुपर्ने भएको कारणले गर्दाखेरि यी परिचयहरू आए। मलाई त्यो कुनै आवश्यकतै छैन। म आफ्नै पौरखमा बाँच्न चाहने मान्छे, म आफ्नो सन्तान छोराछोरी सबैलाई चाहिँ स्वाभिमानका साथ बाँच्न सक्ने स्थिति सिर्जना गरिसकेको मान्छे। अझै पनि मसँग कला छ, क्षेत्र छ, मैले गर्न चाहेँ भने अझै पनि गर्न सक्छु। अनि मलाई चाहिँ जब कसैसँग कुनै स्वार्थ छैन, लोभ छैन, किन लिनु छैन, दिनु छैन भने मलाई तपाईँले यो परिचय किन दिइराख्नु पर्यो? समाजले कसरी चिन्ने त अर्जुन प्रसाईलाई? नागरिक, यो देशलाई माया गर्ने एउटा असल नागरिक, जो आज तपाईँको चाहिँ यो देशमा खाँचो भयो, जुन मान्छे नभएको कारणले गर्दाखेरि आज मुलुकको नाम, मुलुक नै सङ्कटको स्थितिमा पुग्यो। असल नागरिकहरू भइदिएनन्। नागरिकहरू नै विभिन्न पेसामा, विभिन्न दलाल, विभिन्न क्षेत्रमा, विभिन्न राजनीतिक दलमा त्यसरी सङ्गठित हुन थाले। यो देशलाई माया गर्ने मान्छे भएन। कोही काङ्ग्रेस भए, कोही कम्युनिस्ट भए, जो स्वाभिमानपूर्वक बाँच्न चाहन्थे, जो आफ्नै पौरखमा बाँच्न चाहन्थे, ती मान्छेहरू यो सारा कुरा पचाएर यो देशमा बस्न सकेनन्। तिनीहरू सबै खाडीमा आज तपाईँ श्रम बेचिरहेका छन्। तपाईँको चाहिँ आफ्ना स्वास्नी छोराछोरीहरू चाहिँ सब छोडेर गएर चाहिँ यो देशका भतुवाहरू पाल्नका लागि पैसा पठाउँदैछन्। जानुहोस् न, तपाईँहरू युट्युबरहरू किन जानु? त पशुपतिमा गएर एक दिन हेर्नुहोस् त, बाकसमा आएका लासहरू र त्यहाँ रोएका छोराछोरीहरूको अनुहार, तिनीहरूको त्यो परिवारको स्थिति देखाइदिनुहोस् त। त्यसैको लागि काम गर्यौँ भन्छन् त अभियन्ताहरू। के को लागि? जो तपाईँले लक्षित नतिजा भन्नुहोस्, नतिजाको कुरा गर्नुहोस् न। के नतिजा हो? तपाईँ जुन अभियन्ताको कुरा गर्दै हुनुहुन्छ त्यसको आजभन्दा 2 वर्ष अगाडिको सामाजिक जीवन, आर्थिक हैसियत र आजको हैसियत गरेर हेर्नुहोस्। बिहानदेखि बेलुकासम्म काम छैन, बोले तपाईँले मलाई पैसा दिनुहुन्छ? अहिले मैले बोले बापत तपाईँ मलाई पैसा दिनुहुन्छ? त्यो तिनीहरूलाई पनि पैसा त दिँदैन। कहाँबाट आउँछ पैसा? कसले दिन्छ? मेरो पनि पहिलो भिडियो भाइरल हुँदाखेरि अमेरिकाबाट तपाईँलाई हामी पैसा पठाइदिन्छौँ भने
मैले भने किन पठाउँछु, मैले अमेरिका देखाएको छैन, म नामै भनिदिन्छु तपाईँलाई आवश्यक पर्यो भने। कसले भनेको थियो भनेर, जसले चाहिँ तपाईँको नेपालका अभियन्ताहरूलाई चाहिँ पैसा पठाउँथ्यो। अहिले पनि पठाउनुहुन्छ उहाँले? हजारै पठाउनुहुन्छ उहाँहरू। ए भनेपछि विदेशमा बस्ने दाजुभाइले पैसाबाट जीवन पालिरहेका छन् 100% सबै लगभग। मैले थाहा पाएसम्म त्यही हो। तपाईँ तिमीहरूका लागि गरिदिएको छु, यो गरिदिएको छु, त्यो गरिदिएको छु भनेर जीवन धान्ने बाहेक अरू कुरो त्यत्रो ठुलो कुरो के देख्नु भएको छ तपाईँले? त्यसकारण तपाईँले अभियन्ता भन्ने शब्दसँग मलाई मेरो परिचय म नेपाली, म नेपाललाई माया गर्ने देशभक्त नेपाली हो बस। अब यसो गरौँ त, तपाईँ सरकारी जागिरे पनि खाएको मान्छे, नेपाल जेसिसको अध्यक्ष पनि भएको मान्छे, सरकारी जागिर छोड्नुभयो तपाईँले? छोडे। बेलैमा छोड्नु भएन कि? तपाईँको पेन्सन पाकेर तपाईँ आफ्नो चाहिँ? पेन्सन त पाकेर छोडेँ, तर खानु पर्ने जति खानु भएन। 10 वर्षहरू खान पाउँथेँ। किन छोड्नु भयो? अब नेपाल जेसिसको प्रेसिडेन्ट पनि भएँ, अनि अलिकति राजनीतिक रूपमा पनि म लगभग एसएलसी 10 कक्षादेखि नै 36 सालदेखि नै भनौँ न, 36 सालदेखि नै अलि राजनीतिमा झुकाव राख्ने मान्छे। लेफ्ट मुभमेन्ट होइन, पुरै लेफ्ट नि के को म अलिकति भन्नुहुन्छ पुरै। म चाहिँ राम्रैसँग चाहिँ एमालेको सदस्य थिएँ। अनि अब देशमा लगाउनुपर्छ समय, देश यो सबै कुराहरूबाट चाहिँ अब मुक्त भयो। अब विकास निर्माण यो देशलाई चाहिँ एकदम हराभरा। त्योभन्दा पनि तपाईँको म जति बेला चाहिँ नेपाल जेसिसको प्रेसिडेन्ट भएपछि मैले विदेश 2-4 ठाउँ घुम्न जान मौका पाएँ। अनि ती ठाउँहरूमा जाँदाखेरि चाहिँ मलाई धेरै कुराहरू यहाँ भनेका सुनेका, हाम्रा नेताहरूले बताएको होइन, हामीले सिद्धान्तमा देखेका, भोगेका, लेखेका, देखेका, यी सबै कुराहरू त नेपालभित्र मात्रै थियो नि त, बाहिर निक्लिएको त थिइनँ म। त्यसैले हाम्रो कम्युनिस्टहरू, नेपालका कम्युनिस्टले, संसारकै कम्युनिस्टहरूले भन्ने चाहिँ अमेरिकी साम्राज्यवाद छ नि, त्यो अमेरिकी साम्राज्यवादमा पुगिसकेर अनि त्यहाँ चाहिँ नेपालीहरूको अवस्था, अमेरिकाको अवस्था, त्यहाँभित्र चाहिँ त्यो एनआरएनएहरू भन्नेको गुट होइन, कोही कम्युनिस्ट, कोही काङ्ग्रेस, अनि कम्युनिस्टका नेता जाँदाखेरि तिनीहरूको क्रियाकलाप, काङ्ग्रेसका नेता जाँदाखेरि तिनीहरूको क्रियाकलाप, त्यो सबै कुराहरू देख्दै भोग्दै सबै कुरा गर्दै आइसकेपछि मैले हिजो पढेका, मैले हिजो देखेका, मैले हिजो बुझेका, हाम्रा नेताहरूले भनेका यी कुराहरू चाहिँ मेरो मनभित्रै एकदम उकुस मुकुस भएर चाहिँ एकदम झगडा गरेँ, लडाइँ भयो ठुलो मेरो मन, अन्तर्मनमा लडाइँ भयो है। अनि त्यसले गर्दाखेरि म राजनीतिमै लाग्छु, राजनीति नै गर्छु भन्ने सोचेर मैले जागिर छोडेँ। जागिर त छोडेँ, तर राजनीतिक दलमा मैले त अब विश्वास गरेको त पहिला माले, त्यस पछाडि एमाले होइन त। तर त्यहाँभित्रका नेताहरू केपी ओली, माधव नेपाल, झलनाथ खनाल यी 3 शीर्ष नेताहरू लगायत त्यस पछाडिका नेताहरू, अनि मन्त्री हुने कायदा, मन्त्री भइसकेपछि उसको जीवनमा चाहिँ हुने आमूल परिवर्तन, उसको पारिवारिकमा हुने आमूल परिवर्तन, अनि त्यो मन्त्री भएर कमाएका पैसाहरू चाहिँ नेपालका धनाढ्य व्यापारीहरूले लगानी गरिदिने होइन। राजनीतिक कर्मीले त, मन्त्रीले त पैसा आफ्नो नाममा त राख्नु भएन, व्यापारीलाई राखेर यी विभिन्न नामका चाहिँ संस्थाहरू खोल्नु पर्यो होइन। यी हेर्दाखेरि चाहिँ यसका मालिकहरू अरू नै छन्, तर पैसा चाहिँ जम्मै राजनीतिक नेताहरूको, मन्त्रीहरू भएर निक्लिएका मान्छेहरूको है। यो सबै कुरा देख्दै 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 गइसकेपछि मलाई घिन लाग्यो, राजनीतिसँग मलाई घिन लाग्यो। अनि घिन लागिसकेपछि एउटा कार्यक्रम थियो, मैले सबैतिरबाट सबै जान छोडेर म लगभग आफ्नो सानो केही काम छ भने निक्लियो, नत्र भने म घरमा ढुक्क बसिरहेको मान्छे। त्यो भद्रपुरमा महाधिवेशन के भन्छ अधिवेशन थियो जेसिसको, त्यहाँ धेरै जोड गरेर भाइहरूले बोलाए, आउँदिनँ भन्दै पनि म जान बाध्य गएँ। गइसकेपछि तपाईँले बोलिदिनु पर्छ भने, अब जेसिसका मात्रै मान्छे भएको भए सायद म जेसिसको मात्रै कुरा गर्थेँ होला, तर पछाडिपट्टि चाहिँ एकदम मूर्धन्य हामी चाहिँ एकदम यो देश बनाउन हिँडेका जस्तो गरेर चाहिँ राजनीतिक दलका नेताहरू बसेका, तिनीहरूलाई देखेपछि मलाई रिस उठ्यो। त्यस पछाडि म बोलेँ अलिअलि कुरा, अब त्यसलाई भाइरल बनाइदिएँ। त्यस पछाडि त अब तपाईँहरू युट्युबरहरूको काम थियो, यो छोड्नु भएन, आउनु थाल्नुभयो। त्यस पछाडि टिभीले बोलायो, त्यस्तै भएको। अनि पार्टी त्यही बेला छोडिदिनु भयो तपाईँले?
मैले त त्यही दिन घोषणा गरेको जुन दिन प्रचण्डसँग एमाले अथवा माओवादीसँग एमाले एकीकरण गर्यो मैले त्यही दिन नै म अब यो पार्टीमा रहन्न भनेर मैले छोडेको। अर्जुन प्रसाईले छोडेर के भयो त? दुर्गा प्रसाई त हुनुहुन्छ नि त्यहाँ, उहाँले केपी ओलीलाई गाडी दिनुभएको छ। त्यस्तो सुन्नुहोस् के फरक पर्छ त? नेपालमा धनाढ्य मान्छेहरू जो कोही पनि आज चाहिँ नेताका घरमा गएर म तपाईँको आउन चाहन्छु भन्यो भने त कार्पेट ओछ्याएर लगिहाल्छ नि, कुन ठुलो कुरो हो त्यो? तर मसँग त त्यस्तो पैसा दिने पैसा पनि थिएन, मैले त्यसो गर्न पनि सक्दिनँ थिएँ। उहाँहरूका वास्तविकता पनि बुझिसकेका थिएँ। त्यति वास्तविकता बुझ्दा बुझ्दै अनि तपाईँको म निर्लिप्त भएर तीभित्र चाहिँ त्यो लाग्न तपाईँले यो वास्तविकता बुझेको कुरा भन्नु हो, तर मान्छेले पनि आशंका गर्छन्। तपाईँले जहाँसम्म भन्नुभएको छ यहाँसम्म त आशंकै छ। देख्नुभयो के चाहिँ? मैले धेरै कुरा देखेँ। पहिलो कुरा आजभन्दा 200-250 वर्ष अगाडि, झन्डै 300 वर्ष अगाडि मार्क्स भन्ने एउटा मान्छेले त्यति बेलाको अवस्थामा एउटा सिद्धान्त, जति बेला चाहिँ मान्छेहरू जङ्गलबाट बाहिर निक्लेर सामाजिक रूपमा उद्योग धन्दाहरू स्थापित हुँदै थिए, केही सामन्तहरू केही थान मान्छेका हातमा चाहिँ यो जमिनहरू चाहिँ ठुलो ठुलो चाहिँ जमिनहरू हुन्थ्यो, जमिनदारहरू हुन्थे। अनि त्यस पछाडि औद्योगिक उद्योगहरू बिस्तारै बिस्तारै प्रारम्भ हुँदै थिए। ती उद्योगहरूमा काम गर्ने मजदुरहरू थिए त्यति बेला, ती मजदुरहरू शोषणमा थिए, मालिकहरू धेरै कमाउँथे, ती मजदुरहरूका परिवारहरू चाहिँ उही खान मात्रै पुग्ने, श्रम बिहानदेखि बेलुकासम्म पसिना बगाउँदाखेरि खान मात्रै पुग्ने पनि पाउँदैनथे। त्यस्तो बेलामा मार्क्सले एउटा सिद्धान्त प्रतिपादन गरे है, एउटा सिद्धान्त ल्याए अथवा मार्क्सले एउटा विचार सिर्जना गरे, एउटा फिलोसफी, एउटा दर्शनको आविष्कार गरे। हुँदा खाने र हुने खाने बिचको लडाइँको हिसाबले उनले गरे। उनले त्यति बेला के भनेका छन् भने तपाईँको मजदुरहरूले जुन दिन चाहिँ आफ्नो अधिकार खोजेर लडाइँ प्रारम्भ गर्छन् त्यस पछाडि सामन्ती सत्ता ढल्छ र सर्वहाराको अधिनायकत्व स्थापना हुन्छ भनेको छ। यो 200-300 वर्षमा संसार कहाँबाट कहाँ पुग्यो? जसले केही देखेकै छैन त्यसलाई त झुक्क्याएर यिनीहरूले हाम्रा नेपालका यी कम्युनिस्ट नाम गरेका चाहिँ यी महासामन्त, सामन्त मात्रै होइन, महासामन्त, यिनीहरूको लगाई हेर्नुहोस्, आजभोलि यिनीहरूको खुवाई हेर्नुहोस्, यिनीहरूको बोलाइ हेर्नुहोस्, यिनीहरूको रहन सहन हेर्नुहोस्। अनि हिजोको चाहिँ सर्वहाराको अधिनायकत्व स्थापना गर्ने नाममा आज त तपाईँको संसारमा मजदुरै सकिन थालिसक्यो, सब मेसिनले काम गर्न थाल्यो, रोबोट आउन थालिसक्यो, गाडीको ड्राइभर नचाहिने भइसक्यो, त्यस्तो चिज निकाल्न थालिसके। तपाईँ अब के अरे भन्छ स्पेसमा गएर चाहिँ घर बनाउने कुराको चाहिँ प्रारम्भ हुन थालिसकेको छ। यहाँ अझै पनि के भन्दैछन्, भएका गरिब दुखी पढ्न नपाएका, पढेर पनि काम नपाएका त्यस्ता स्वाभिमानी युवकलाई चाहिँ अर्काका मुलुकमा खाडीमा मजदुरको काम गर्न कुल्ली, भेडा गोठालो, बाख्रा गोठालो, घोडा गोठालो, ऊँट चराउने, घरको काम गर्ने नोकर चाकर, त्यो पनि न धर्म मिल्छ, न संस्कार मिल्छ, न कुनै कुरा मिल्छ, त्यो पनि जिउँदो फर्किने हो कि होइन? त्यस्तामा यिनीहरूलाई के भन्नु, मलाई अलि शिष्ट भाषामा बोलिदिनु न भनेर कमेन्टहरू आउँछ। के शिष्ट? यी त अपराधी, डाका, यी ज्यान मारा, यी हत्यारालाई मैले कुन शिष्ट शब्दले सम्बोधन गर्नु? अलिक बढी आक्रामक भएर प्रस्तुत हुनुभयो प्रचण्डप्रति, केपी ओलीप्रति, यी कम्युनिस्टका नेताप्रति। तपाईँ को कम्युनिस्टका नेता? प्रचण्ड कम्युनिस्टको नेता हो? प्रचण्डलाई तपाईँ मसँग राखेर चाहिँ कुरा गराउनुहोस् न एकचोटि, अनि प्रचण्ड कम्युनिस्टको नेता हो कि होइन नि म बात गरौँ। ल सक्नुहुन्छ? ल्याउनुहोस्। मैले भनेको थिएँ त यही संसदीय जङ्गलबाट निक्लेर बाहिर निक्लेको बेलामा चाहिँ बुटवलमा मैले भनेको थिएँ त राति, यही संसदभित्र आउनु थियो भने हजारौँ मान्छे किन मार्नुभयो तपाईँले भनेर प्रश्न, त्यसको जवाब आजसम्म दिनु पर्दैन प्रचण्डले? ठाउँको ठाउँ के भन्नुभयो त? दिनु भएन? के को झनै मार्यो नि मलाई चाहिँ यत्तिकै गरेर त्यति बेला त नि। अनि त्यो आँट चाहिँ कहाँबाट आयो त? प्रचण्ड भर्खर जङ्गलबाट आएको मान्छेलाई त्यो हिम्मत गरेर प्रश्न सोध्ने, तपाईँले त्यो बाघको मुखमा हात हाल्न खोज्ने, तपाईँ पनि त उस्तै हो नि। देशप्रति माया गर्ने मान्छे र स्वार्थ नभएको मान्छेलाई केही पनि हुँदैन। तपाईँको आयु कति? 2 घन्टा, 5 घन्टा, 15 दिन, 15 वर्ष, 50 कति हो तपाईँ भन्न सक्नुहुन्छ? सक्दिनँ। आयुको के ठेगान छ? म कालगतिले 2 घन्टा पछाडि पनि त मर्न सक्दिनँ। तपाईँले प्रचण्ड कम्युनिस्टको नेता हो भनेर प्रश्न गर्नुभयो। 10 वर्ष जनयुद्ध गरे तिनै प्रचण्डले, माओवाद जनयुद्ध। अरे के हो जनयुद्ध भनेको? तपाईँहरू पहिला मसँग कुरा गर्ने भने जनयुद्ध भनेको के हो, धर्मयुद्ध भनेको के हो, लडाइँ के हो, कोसँग लडिन्छ लडाइँ भनेको, प्रचण्डको दुश्मन को थियो र कोसँग लडाइँ लडो,
प्रचण्डले यही शेरबहादुर देउवासँग 40-41 बुँदे माग राखेर जङ्गल पसेको होइन हो। आज किन प्रधानमन्त्री बनेर बसिरहेछ? राजनीतिमा शत्रु र मित्रु भन्ने त्यतिकै छोड्नुहोस् यस्ता कुरा। राजनीतिमा शत्रु र मित्रु भन्ने कुरा स्थायी हुँदैन। त्यो मुक्ति अधिकारीलाई पछाडि यो मारेको दृश्य देख्नु भएको छ है? त्यो पाषाण जङ्गली अवस्थामा पनि त्यसरी गरिँदैन थियो। पण्डित नारायण प्रसाद पोखरेल त्यस्तो जघन्य आज तपाईँ फाँसी दिनुपर्ने कानुनले अदालतले फाँसीको घोषणा गरेको मान्छेलाई पनि त्यसरी गरिँदैन। गरिन्छ? अनि किन यो प्रचण्ड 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 भनेर तपाईँहरू यसलाई चाहिँ ठुलो मान्छे बनाइदिनुहुन्छ हो? को प्रचण्ड? के छ त्यत्रो प्रचण्डमा? राष्ट्रिय दृष्टिकोण छ कि यो देशमालाई चाहिँ प्राथमिकताका आधारमा विकास निर्माणको सन्दर्भमा म यसरी लान्छु भन्ने कुरा तपाईँले देख्नु भएको छ कि उसको चाहिँ यो देशलाई एउटा समृद्ध बनाउने सन्दर्भमा केही देख्नु? अधिकार खालि के हो अधिकार भने? के हो अधिकार? पीडितलाई, जनजातिलाई उत्पीडित भने के हो? सीमान्तकृत भने के हो? के हो यो? के हो? समावेशीका कुरा होइन। त्यो यो मार्क्सवाद लेनिनवाद माओ सेतुङ विचारधारा भन्थे, माओवाद यिनीहरू माओवाद भन्दैछन्। यी सबैमा जातको कुरो त छैन त, वर्गको कुरो छ त। बाहुन पनि गरिब छ, बाहुन पनि सामन्त छ, एउटा दलित भनेको कामी दमाई को पर्छन् तिनीहरूभित्र पनि सामन्त छ, त्यो भित्र पनि तपाईँको गरिब छ। यस्तो कुरा किन ल्याएर घुसाइदिए? जहाँ यो देश सक्नलाई हो, मैले 50 चोटि भनिसकेँ तपाईँहरू, फेरि पटक पटक यो देश समाप्त गर्नु छ। यो देशभित्र पसेर दुईटा संसारलाई नै प्रभाव पार्ने भारत र चीन, यो दुईटालाई प्रभावित गर्ने अथवा यिनीहरूलाई ध्वस्त गर्ने, त्यहाँभित्रका कुराहरूलाई त्यो रणनीतिक हिसाबमा अस्थिरता उत्पन्न गराउने वा के गराउने, यो नेपाल उनीहरूका लागि चाहिँ एउटा प्लेटफर्म भयो। यो फिल्ड यो के भन्छ चौरी बनाउन खोजेको, त्यसमा यिनीहरू सहभागी भइरहेछन् भनेपछि नि तपाईँले त्यो जनयुद्ध त ठाडै अस्वीकार गर्नुभयो। के को जनयुद्ध? जनयुद्धमा जनताका लागि गरेको युद्ध हुन्छ। त्यो के थियो? त्यो विशुद्ध रूपमा विदेशी भतुवा, यी भतुवाले गरेको यो नेपाल सक्ने युद्ध थियो। नेपाल समाप्त गर्ने युद्ध। तपाईँ अलिकति मात्रै चेतना तपाईँसँग छ भने मलाई भन्नुहोस्, त्यो जनयुद्धका नाममा गरिएको त्यो विध्वंसले मुलुकलाई विकास निर्माणमा कति वर्ष पछाडि पार होला? तपाईँ कल्पना गर्नुहोस्। 50 वर्ष त म टेन्टेटिभ। अनि तपाईँ के को जनयुद्ध भनेर मलाई चाहिँ सोध्नुहुन्छ त? तपाईँ आफै भन्नुहोस् न, त्यो जनयुद्ध हो? जनयुद्ध भने त जनताका लागि, त्यसबाट त्यो युद्धले जनतालाई भोलिका दिनमा समृद्ध बनाओस्, सुखी बनाओस्। तर तिनीहरूले दृष्टान्त त दिए नि त। माओ सेतुङले जसरी चाइनामा जनयुद्ध गरे, माओ सेतुङले के अरे यो पुँजीवादी मान्छे भनेर त्यो तेङ साओपिङलाई ट्र्याक्टर कारखानामा चाहिँ निर्वासनमा पठाएको, मजदुरी गर्न यसलाई लगेर थुनो, त्यो श्रम सहितको जेल जस्तो। माओ सेतुङको सेक पछाडि त्यही तेङ साओपिङले आज चाहिँ खुला बजार अर्थनीति के अरे मान्छेलाई चाहिँ पैसा कमाउने स्वतन्त्रता प्रदान गरेका कारणले गर्दाखेरि आज चाइना अमेरिकालाई टक्कर दिनुहोस् र आर्थिक उन्नतिमा चाहिँ अमेरिकाभन्दा माथि जान्छ। अनि माओ सेतुङ फेल हुन्, देङ साओपिङ पास हुन्? होइन, माओ सेतुङले गरेको त्यति बेलाको अवस्थामा त्यो ठिक थियो। उनले राज्यलाई के अरे राष्ट्रलाई चाहिँ देशभक्त नागरिकहरूलाई त्यति बेलाको शासन सत्ता पल्टाएर तपाईँको देशको हितमा नै काम गरेका थिए। तर त्यसैले पथप्रदर्शक सिद्धान्त मान्यता देखाएका थिए नि त माओवादीले बाहिर पनि। कसलाई? नेपालमा। त म भन्दैछु त्यति बेलाको तात्कालीन अवस्थामा माओले जति बेला चाहिँ यो के भन्छ औद्योगिक मजदुरहरूबाट मात्रै समाजवाद साम्यवादमा जाने भनेर मार्क्सले भनेको कुरालाई माओले चाहिँ होइन, कृषि प्रधान देश, कृषि मजदुरहरूको हातबाट पनि उद्योग धन्दा त थिएन चीनमा। यो चाहिँ कृषि मजदुरहरूबाट पनि त्यो क्रान्ति सम्पन्न गर्न सकिन्छ भनेर गरेर देखाइदिए क्या। अब त्यसो भए कुरा गरौँ त। आज देश बिग्रियो भन्छन्। तपाईँ केही समय अगाडिसम्म सञ्चार माध्यममा देखिनुहुन्थ्यो, निकै लामो समय भयो, 1-1.5 वर्ष नै तपाईँलाई देख्न पाइएको छैन। देश बिग्रियो भन्छन् नि। यो देश बिग्रिनुको मुख्य कारण 46 सालपछि बौद्ध आएपछि मात्रै बिग्रियो, 62-63 पछि गणतन्त्र आएपछि मात्रै बिग्रियो, अथवा विदेशीले लादेको त्यो युद्ध भनौँ न त, त्यो युद्ध आएपछि बिग्रियो कि बिग्रन कहाँबाट सुरु भएको थियो नेपाल? यो देश तपाईँको राणा शासनको पतन भइसकेपछि जुन विकास निर्माण र समृद्धिलाई मात्रै ध्यानमा राखेर गएको भएदेखि मैले कता सुनेको अथवा पढेको जस्तो लाग्छ, एसियामा पहिलो या दोस्रो या सुरुमै जलविद्युतको प्रारम्भ हाम्रो फर्पिङबाट सुरु भएको थियो अरे। मैले त्यो हेरेको थिएँ। तपाईँ राणा शासनकै पालामा बनेका बिल्डिङहरू आजसम्म यो झन्डै यत्रो वर्ष पछाडि, तपाईँ 100 शताब्दी पछाडि पनि आज आएर
हाम्रा मन्त्रालय भएका ठाउँ मन्त्री निवास, राष्ट्रपति निवास, यी निवास, फलाना निवास, सिलाना निवास सबै तिनै राणाहरूले निर्माण गरिदिएका ठाउँमा छ। राणाहरूले पनि तत्कालीन अवस्थामा मान्छेलाई पढ्न दिँदैन थियो होला, सुसूचित हुन दिएनन् होला, बोल्ने अधिकार थिएनन् होला, तर पनि विकास निर्माण यो देशबाट पैसा बाहिर त लगाएका थिएनन्। यही देशमा मोज गरेर बसेका थिए, तर यही देशभित्र थियो। जब राणा शासनको पतन भयो त्यस पछाडि मलाई लाग्छ एकजुट भएर विकास र निर्माण, यो देशको चाहिँ पुनर्निर्माण, यो देशलाई चाहिँ, यो देश र देशवासीहरूका लागि चाहिँ समृद्धि कसरी प्राप्त हुन्छ भनेर खोज तलास गरेर सबैले मिलेर गएका भएदेखि सायद साउथ कोरिया योभन्दा त हामी धेरै माथि, भारतलाई त हामीले कहाँ न कहाँबाट उछिनिसकेका हुन्थ्यौँ होला। तर भयो के, राजा महेन्द्रको देशभक्ति, राजा महेन्द्रको देश प्रेम, राजा महेन्द्रको विकास प्रेम र बिपीको प्रजातन्त्रप्रतिको निष्ठा, अथवा जनताले शासन गर्ने हो, राजाले होइन, व्यक्तिले होइन, यो त विधिपूर्वक गरिने शासन हो भन्ने यो दुईटा लडाईँ, यो टकरावले गर्दाखेरि त्यसै पनि यो मुलुक चाहिँ सधैँ राजा बिपीको क्रान्ति, बिपीसँग राजा डराउनु पर्ने, राजासँग बिपी डराउनु पर्ने। बिपीलाई भारतले अथवा विश्वले प्रजातन्त्रका दुहाई दिने देशहरूले उचालिदिनु पर्ने, अब राजाले त्यसलाई चाहिँ नियन्त्रण गर्नका लागि चाहिँ केही कुराहरूमा चाहिँ समझदारी विदेशीहरूका स्वार्थहरू पुरा गरिदिने। यस्तै हुँदै हुँदै हामीभित्रै विदेशीहरूले खेल्दै गए। त्यसमा काङ्ग्रेस र राजाको लडाइँ बिचमा चाहिँ कम्युनिस्टहरूले त अब अझ झन् सुन्दर मौका पाए। त्यस पछाडि यी काम गर्न नजान्ने, पेसा नगर्ने, नपढेका यिनीहरूले चाहिँ अनि यो माओ सेतुङ, लेनिन, मार्क्स यिनै किताबहरू ककलले ल्याएर दिए, विदेशीहरूले ल्याएर दिए, त्यही पढेका आधारमा यिनीहरू यो देशलाई चाहिँ बनाउन होइन ध्वस्त गर्न लागेका रहेछन्। त्यो थाहा पाएन, मलाई पनि थाहा भएन, तपाईँ पनि थाहा पाइन। अब तपाईँको माथि एउटा भालु ल्याएर चाहिँ यो कम्युनिस्टको शासन स्थापना भइसकेपछि त माथि एउटा भालु ल्याएर हरेक मान्छेका घर घरमा सुनका सिक्का छेरिदिन्छ भन्थे अनि त्यस्तो पो थियो त भर्रै। अब आज आएर यथार्थ हेर्दाखेरि त संसारका मजदुरहरू कौँ भनिया छन्। साँच्चै भन्ने भने यी विदेशी अहिले ती जसलाई पूजा गरेर यिनीहरू फोटा टाँच्छन् नि, हँसिया हथौडा चिन्ह राखेर हिँड्छन् नि, तिनीहरू ती फोटाहरू अलि ठुल्ठुला बनाएर लगेर चाहिँ खेतबारीमा लगेर राखिदिने भने बुखिया चाको काम गर्छ तिनीहरूका। जुस्सो दारी पालेका, दुनियाँ मान्छे मारेका, यो शताब्दी मान्छे मानव जनावर र मानवमा भेद नदेख्ने। तपाईँ सक्नुहुन्छ मान्छे मार्नु भन्ने कुरा त्यति सजिलो कुरा हो? भनेपछि तपाईँलाई नेपालका कम्युनिस्ट नेताहरूसँग मात्रै इरिटेट र एलर्जी भएको होइन, विश्वकै कम्युनिस्टका संस्थापकहरूसँगै हो तपाईँलाई? आजको दिनमा, त्यति बेला उनीहरू सान्दर्भिक थिए होला, तर आजको दिनमा यो कम्युनिस्टको नाम गरेर प्रारम्भ, जसले राजनीति प्रारम्भ गर्छ त्यसलाई बेलैमा हामीले बुझिनौँ नि यो देश पनि गुमाउनुपर्छ। देश कम्युनिस्टलाई देशको मायै हुँदैन नि, ऊ त अन्तर्राष्ट्रियवादी हो नि। होइन, तपाईँलाई काहीँ केही उनीहरूबाट हेरफेर भएन कि क्या कम्युनिस्टहरूमाथि अलिक बढी खनिनु भयो कि? किनभने एक मिनट जो मान्छेले आफ्नो जीवनको निष्ठा, आफ्नो जीवनका उमेरहरू यिनीहरूलाई चन्दा दिनलाई, यिनीहरूका चाहिँ कुकृत्य ढाकछोप गर्नलाई, यिनीहरूलाई के हुन्छ त्यो सारा चिज गर्नलाई आफ्नो सारा जीवन सम्पन्न गरेर अब यी कपाल फुलेर सेतै हुन थालिसक्यो। यो उमेरमा आएर जब सत्य कुरा पत्ता लाग्छ भने मैले काङ्ग्रेसको किन विरोध गर्नु? काङ्ग्रेस त म राम्रो होइन भनेर हिजै थाहा थियो नि, त्यही भएर म काङ्ग्रेसको मलाई विरोध गर्ने अधिकारै छैन नि। मलाई विरोध त म जहाँभित्र बसेर काम गरेँ त्यसैको मात्रै विरोध गर्ने अधिकार राख्छु म, बाहिर राख्दिनँ म। गहिराई त्यति बेला थाहा हुन्छ जब नदीमा पुगिन्छ, होइन? नदीमा मैले बुझिसकेँ, थाहा भयो अहिले आएर। त्यसो भए अहिले देश जुन हदमा बिग्रिएको छ नि, राजा नभएर बिग्रिएको हो, गणतन्त्र आएर बिग्रिएको हो, प्रजातन्त्र आएर बिग्रिएको हो, लोकतन्त्र आएर बिग्रिएको हो, अथवा अरू कुनै कारण छ? असल नागरिक नहुनु, बाँच्नका लागि के अरे पेसा सिर्जना राज्यले नगर्नु, सस्ता लोकप्रिय हुनलाई र मत प्राप्त गर्नका लागि चाहिने नचाहिने दुनियाँ आश्वासनहरू राजनीतिक दलका नेताहरूले बाँड्नु, अनि तिनीहरूकै पछाडि दलाली गरेर खाने मनस्थिति बोकेका नागरिकहरू यो देशको दुर्भाग्य हो। नेता होइनन्। नेता त अहिले मैले भइन्न, म जस्तै नेता चाहिँ 1000-1500 मान्छे यो अहिले काठमाडौँको सडकमा निक्लिनु नि, यस्ता मलाई यी धोतीमा जुम्रा टकटकाउँदै यी नेता भन्ने त भोलि भारतको शरणमा जान्छन् कि चिनको शरणमा कहाँ पुग्छन्? यी कहाँ रहन्छन्? नेपाल
यी 60 70 80 जना सेना अगाडि पछाडि यसो गरेर हिँड्ने यिनीहरूको दम हुन्छ देशभक्त नागरिक? तर तपाईले यसरी भन्नुहुन्छ त्यो भन्ने कुरामा काट्ने ठाउँ छैन। केही दिन अगाडि केही महिना अगाडि मात्रै यी मुख्य दलका पार्टीका महाधिवेशन सम्पन्न भयो। ती मान्छेहरू किन उपस्थित भयो होला नि? त्यत्रो विधि हेर्नु त, चितवनको नारायणीको किनारमा एमालेको त्यो त्यहाँ पुरा मेला नै लाग्यो, अनि कांग्रेसको भिरकुटी मण्डपमा मेलै लाग्यो, माओवादीको त्यस्तै। सुन्नु, केपी ओलीलाई यो सरकारमा गएर पैसा किन कमाउनु परेको छ? केपी ओलीको छोराछोरी पनि छैन, तपाईँको लगभग आधी जीवन जेलमै समाप्त गरेर त्यो पनि कठोर यातनासहित खपेर बाहिर निक्लेको मान्छे, के अरे अब यो उमेरमा 2-2 चोटि किडनी फेरेर बसेको मान्छे, उसलाई पैसा किन चाहिन्छ? बा हुन् नि त केपी ओली त सबैका। अनि त्यही बाले त पैसा त्यसैका लागि त पैसा चाहिन्छ। काम छैन, मान्छेको नागरिकको काम छैन, भात त खानु पर्यो, अनि यिनै पार्टीको झोला बोकिदिए बापत केपी बा जिन्दाबाद गर्दैका भरमा खान पाइन्छ भने किन हिँड्ने भने? ए ती बाको पैसाले आएका हुन्थे। त्यो के बाँसतोला बाँसकोटा के एउटा भिडियो निक्लेको थियो नि, गोकुल बाँसकोटा। त्यो गोकुल बाँसकोटा भन्ने मान्छेलाई फेरि त्यहाँका जनताले चुनाव दिएर चुनावमा जिताउँछन्। तपाईँ हेर्नु होला, किनभने तिनको मुखबाट तिनले त्यो इन्टरभ्यूमा एउटा अपशब्द कर्मचारीहरूमाथि एउटा नराम्रो चाहिँ त्यो अश्लील शब्द पनि निकालेर बोलेका छन्। त्यो प्रष्ट छ, पैसाको कुरो सत्य हो, तर पनि केपीले झ्याप्पै ढोकाले त्यो के अरे थुन्चेले छोपेर चाहिँ त्यो बाँसकोटालाई जोगाउने प्रयत्न गरे। किन? भने त्यो बाँसकोटाको पैसै होइन, त्यो सिधी पैसा चाहिँ केपी ओलीको पैसा हो, उनलाई चाहिएको पैसा हो। त्यो तिनै पैसाले चाहिँ सारा संसार भालु नचाहे जस्तो, ढेँडो नचाहे जस्तो, बाँदर नचाहे जस्तो नचाउँदै हिँड्ने यो कार्यकर्ताहरूलाई स्वाभिमानमा बसेर यो गलत भयो भन्ने मान्छेलाई त 1 मिनेट पनि टिक्न दिँदैन केपी ओलीले। 1 मिनेट कार्यकर्ता लेभल, अरू त नेता ठुल्ठुलो कार्यकर्ता पनि टिक्न सक्दैन, सबै पैसा दिएर। भीमराव र घनश्याम भुसालकै बिजोग भइसक्यो भन्ने कुरा सार्वजनिक भइसक्यो। बिजोग त के हुन्छ र? स्वाभिमानपूर्वक उनीहरू पनि स्वार्थरहित ढङ्गले यो देश र जनताका लागि गरेका हुन् भने केही पनि फरक पर्यो? ए बाबा, के फरक पर्यो भने तपाईँलाई म सोध्छु, मेरो अहिले हैसियत केही पनि, मेरो हैसियत केही पनि छैन, तपाईँले मलाई 3 वर्षदेखि पछ्याएर अहिले इन्टरभ्यू पाउँदै हुनुहुन्छ, किन मसँग किन आउनुभएको? तपाईँ केही बोलिदिनुहुन्छ जनताको लागि भनेर त आउनुभयो त, जनताको लागि बोल्ने। भीमरावललाई पनि पैसा चाहिएको, भीमरावललाई पनि यो अन्टसन्ट कुरा के अरे पावर शक्ति चाहिएको, त्यो चाहिएको, मन्त्री पद चाहिएको, पैसा चाहिएको, भ्रष्टाचार गरेर। कुन देशमा छ कि राजनीति गरेर पैसा र पावर नचाहिने नेता भएको देश कहीँ पाइन्छ? जति पनि उन्नति भएका देश छन् त्यहाँ त्यो चाहिँदैन। तपाईँ चाइनाकै राष्ट्रपतिको हेर्नुहोस् त, आजभोलि त यो मिडियाको चाहिँ यो यस्तो सनसनीपूर्ण मिडियाको चाहिँ युग छ। अहिले हात हातमा चाहिँ कम्युनिस्टका चाहिँ बुख्याचाहरूको फोटो अगाडि राखेर मोबाइल यहाँ टक्कसँगले चाहिँ हेर्छन् नि, त्यो कम्युनिस्ट मान्छेहरूले उत्पादन निकालिदिएको हो, यी सब विज्ञानका सामग्रीहरू यी सबै निकालिदिएको हो, पैसा कमाउनका लागि गरे। मान्छेले जब व्यक्तिले स्वतन्त्रता प्राप्त गर्छ नि पैसा कमाउने, त्यस पछाडि निक्लिँदा रहेछन् यस्ता विज्ञानका यी प्रचुर सामग्रीहरू। कम्युनिस्टको मात्रै भइदिएको भए त आज यो मुलुक त सकिन्थ्यो, संसारै सकिन्थ्यो। भनेपछि चितवनको नारायणी तीरको मान्छेको उपस्थितिको तपाईँले सप्रसँगै व्याख्या गरिदिनु भयो। प्रचण्डको पछाडि चाहिँ किन लागेका छन् मान्छे? अलिअलि डर होला, अरू त पैसै हो। प्रचण्डसँग त्यो प्रचुर छ पैसा। थेरी के कुरा गर्नुभयो तपाईँ प्रचण्डसँग? अरे तपाईँ साँच्चै खोजमूलक पत्रकारिता गर्नुहुन्छ भने तपाईँलाई म चन्दा उठाइदिन्छु। तपाईँ मेचीदेखि महाकालीसम्म हिजो माओवादीमा लागेका मान्छेहरूको जीवन कसरी परिवर्तन भएको छ। हिजो ट्र्याक्टरमा ड्राइभर गर्ने मान्छे आज यो 4वटै अम्ला 8वटै अम्लामा सुनगाउँठी लगाएर यत्रो चेन लगाएर यी देखाइन्छु, काठमाडौँभित्रै देखाइन्छु तपाईँलाई। हिजो अर्काको ट्र्याक्टरमा चाहिँ मजदुरी गरेर खाने मान्छे माओवादीको नाममा के कुरा गर्नु भने त्यो कार्यकर्ताको त त्यो हैसियत छ भने प्रचण्डसँग पैसा होइन। बाबुरामले बोलेको होइन 20 अर्ब रुपियाँ चाहिँ बोलेको हो, किन सोध्नुहुन्न तपाईँ त्यो कुरा? बाबुरामले झुटो बोलेको हो भने बाबुरामलाई ठेगान लाउनु पर्यो। सर्पका खुट्टा त आखिरी सर्पैले देख्ने हो कि होइन?
अनि त्यो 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 के अरे होइन भनेर चाहिँ उनले आजसम्म मैले होइन भने त काहीँ पनि छैन। लोकमान सिंह कार्कीलाई ल्याएर चाहिँ त्यो दबाउन प्रयत्न गरे। लोकमान सिंह कार्कीलाई किन ल्याएको? यो त्यो गणतन्त्रको उपलब्धि भनेको लोकमान सिंह कार्की हो। गणतन्त्रको उपलब्धि भनेको आज सर्वोच्च अदालतको त्यो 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 बवन्डर हो। के अरे लोकतन्त्र र गणतन्त्रको उपलब्धि भने के हो? यो देशका जनताले के अनुभूति गरे, के परिवर्तनको अनुभूति? तपाईँ जसरी बोल्न पाउनु भएको छ बोल्न पाउनु भयो। राजा हुँदा पनि बोल्थे म हिजो। तपाईँ के कुरा गर्नुभएको? उनीहरूको कुरा उनीहरू यसरी उत्तर दिन्छन्, तिमीहरूको गणतन्त्रले जनतालाई के दियो भनेर प्रश्न सोध्ने हो भने बोल्ने, तिमीहरू बोल्ने थियो रे। त्यो उपलब्धि अरू पनि छन्। टाई हेर्नु भएको छ, फेरि फेरि कस्ता टाई छन्, सुट कस्तो छ हेर्नु भएको छ। ढोका, गाडीको ढोका खोल। चीनको राष्ट्रपति छाता आफै ओढेर हिँड्छ। यी हिजो अस्ति चाहिँ त्यो भैँसीका डडेलामा बसेर भैँसी चराउनेहरू अर्काले छाता यसो गरेर हिँडिदिनु पर्छ, दिन्छन्। बक्सियोस् भन्दा तले उसले छोरी पठाउन पाउँछ? आज तपाईँको चाहिँ दुनियाँका के अरे छोराछोरी र दुनियाँका बाबुआमालाई चाहिँ मारेर आफ्नै छोरीलाई चाहिँ तपाईँ अमेरिका पठाउने त्यो कम्युनिस्ट हुनसक्छ? त्यो कम्युनिस्ट हो? लाज हो। मलाई तपाईँहरू यसो गर्नुहोस्, मलाई यस्ता भने त्यो मान्छे नै मेरो अगाडि ल्याउनुहोस्। अर्को पटक म यो प्रयास गर्नुहोस्। 2 झापड मैले आनेन भने मेरो नाम अर्जुन पर्छ होइन, ल्याउनुहोस्। लाज हुँदैन? बुर्जुवा शिक्षा, बुर्जुवा प्रणाली, यो शिक्षा के परिवर्तन भयो त? शिक्षामा के परिवर्तन भयो आज देशमा? युनियन्समा प्रचण्डको नातिले पढ्ने कुरा गर्नुहुन्छ यस्ता। त्यसैले हेर्नुहोस्, तपाईँहरू हो यो देश सपार्ने, बिगार्ने, सारा चिज गर्ने प्रमुख पात्र भनेको मिडिया हो। तपाईँहरूले सपार्न पनि सक्नुहुन्छ, तपाईँहरूले बिगार्न पनि सक्नुहुन्छ। तर जस्तो देश जताबाट हावा लागेको छ, मिडियाहरू पनि त्यतै बगिदिएको कारणले गर्दाखेरि जनता सुसूचित हुन पाएनन्, जनताले ज्ञान लिने ठाउँ पाएनन्। के हो अन्यल आज पनि छ। तर नि यी सबै कुरा बिग्रे, बर्बाद भए, ध्वस्त भए, ठिक छ, हामी यो भनिरहेछौँ, डिलमा उभिएर यो भनिरहेछौँ। प्रचण्डले एकपटक फेरि टाउकोमा आगो लागेर म फेरि आउँछु, जनताको झुपडीमा बस्छु, खुमलठारको महल छोड्छु भनेको त सुन्नु भयो नि। यी फकटका कुरा छोडिदिनुहोस्। आउँदो चुनाव हुन्छ कि हुँदैमा थाहा छैन। चुनाव भयो भने प्रचण्डले आफ्नो हैसियत देख्छन् र प्रचण्डसँग मिलेर शेरबहादुर देउबा गयो भने शेरबहादुर देउबाले पनि आफ्नो हैसियत देख्छ। कुरो बुझ्नुभयो नि? त्यहाँभित्र पनि अहिले भुसको आगो जस्तो पत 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 बल्दैछ। त कुरा धेरै छन्। हेर्नुहोस्, प्रचण्डको हैसियत के हुन्छ चुनावपछि? यसो एजम्सन गरौँ न त, जनताले बुझ्ने गरी भनिदिनु न त। तपाईँ त राम्रोसँग बुझ्नु। प्रचण्ड भन्ने मान्छेका पछाडि अहिले जो लागेर हिँडेका छन् तिनीहरूले खाना पाइन्जेल, तिनीहरूले मौका परस्त आर्थिक लाभका ठाउँहरू पाइन्जेल, ती सबै कुराहरूमा त लाग्लान्, ठिकै होला। तर जनतालाई सुसूचित यसै गर्दै गरी जानुभयो भने प्रचण्डको हिजोको त्यो 9 सिट थियो नि 46 साल पछाडिको, त्यो अवस्था पनि रहँदैन। भने पार्टी नै कोल्याप्स हुने अवस्थामा पुग्छ 100%। यो पार्टी यो त संसारबाट कोल्याप्स हुनुपर्ने यिनीहरूको दृष्टिकोण, यिनीहरूको क्रियाकलाप त संसारबाट समाप्त हुनुपर्ने। तर प्रचण्डले लेखेको प्रतिवेदनमा त अब फेरि सच्चिने। मलाई एउटा कुरा नि, मलाई सबभन्दा पहिलो कुरा त म प्रचण्डलाई मान्छे नै मान्दिनँ, एउटा अपराधी। म आजको दिन मलाई यो जनताले लिएर गएर सत्ताको साँचो सुम्पिने हो भने सबभन्दा पहिला लिएर आएर प्रचण्डलाई पक्रेर लगेर म आफ्नो हातले जेलमा हालेर अनि आएर मात्रै म सत्ताको साँचो लिन्छु भने त्यो मान्छेको धेरै कुरा मसँग नगर्नुहोस्। बाबुराम भट्टराईले चाहिँ बाबुराम भट्टराईको पनि कुरा बौलाउँछु भन्दैछ नि त, देश परिवर्तनको लागि फेरि एकचोटि बौलाउँछु भन्दै। अहिले बौलाएको छ, योभन्दा के बौलाउनु? पहिला बौलाएर गणतन्त्र आयो रे। सुन्नुहोस् न, होइन गणतन्त्र ऊ बौलाएर गणतन्त्र आएको होइन, यो मुलुक सक्नका लागि यो सब भइरहेको हो। यो देशलाई माया गर्ने मान्छेहरूको नागरिकको श्रेणीबाट हेर्नुहुन्छ भने शाहवंशका उत्तराधिकारी अथवा राजाहरू भन्दा बाहेक नागरिककै हिसाबले सोच्नु, देशलाई माया गर्ने हिसाबले सोच्नुहुन्छ भने राजाभन्दा बढी यो देशलाई माया अरू कसैले पनि गर्दैन। भनेपछि अर्जुन परसाई अब राजावादीको कित्तामा पुग्यो हो। मलाई राजावादी भन्नुहोस्, के वादी भन्नुहोस्, त्योसँग मलाई मतलब छैन। म यति जान्दछु, सत्य भनेको सत्य हुन्छ। देशलाई माया गर्ने सन्दर्भमा आजसम्म शाहवंशका राजाहरूले यो देशको एकीकरण गरेदेखि लिएर आजसम्म आज यी भतुवाहरू जुन देशका नेताहरूका सामनेमा चाहिँ शरणमा परेर आज सत्तामा बसेर हामी नेपालीहरूमाथि नेपालीको उन्नतिका नाममा घात गरिराखेका छन् नि, त्यति त के राजाले यति मात्रै अलिकति टाउको निहुर्याइदिएको भए त वर्षौँपछि युगसम्म राजाले त खाइहाल्थ्यो नि। कहाँ झुके राजा वीरेन्द्र भारतसँग झुकेको भए 46 सालको त्यो हुन्थ्यो। मरिचमान जस्तो देशभक्त प्रधानमन्त्री यो मुलुकले फेरि पाउने कुरा कल्पना गर्न सकिन्छ? अनि यी त साला हिजो हतियार त्यहीँबाट ल्याए, ट्रेनिङ त्यहीँबाट लिए, पैसा त्यहीँबाट लिए, यहीँ मान्छे मारे,
नेपाली मारे, यिनीहरूले आजसम्म गरेको तपाईँले चाहिँ त्यो यो नेपाललाई बिगार्ने भन्दा बाहेक अन्ततिर गरेको देखाउनुहोस् त। मुख्य नेपाल बिग्रेको 46 सालको परिवर्तनपछि हो। त्यो पनि म भन्दिनँ, म यति मात्रै भन्छु, यो मुलुक सच्याउने, यो मुलुकलाई समृद्धि दिने, यो मुलुक समृद्ध होस् भन्ने चाहना दक्षिणतिरबाट नआउनु एउटा दुर्भाग्य हो। यो मुलुक ठुलो भयो, धनी भयो, त्यो भयो भने मलाई खतरा हुन्छ भन्ने सोच बोक्नु, उसले त्यो बोकिदिनु हाम्रो लागि एउटा खतरा भयो भने यहाँ कुनै पनि राष्ट्रवादी देशभक्त यथार्थमा आधारित भएर वस्तुनिष्ठ भएर समृद्धि विकास भन्दा दायाँ बायाँ नगर्ने खालका चाहिँ नेताहरू सत्तामा पुग्नै पाएन, सत्तामा जाँदै गएन। को थिए तिनीहरू? थियो त मरिजमान सिंह श्रेष्ठले त्यति बेला भारतको त्यो दबावलाई जित्न सकेको भए, पाएको भए मुलुकले एउटा गति लिन्थ्यो नि, तर कहाँ दिए त नि। बिपी र महेन्द्र मिल्न पाएको भए पनि गति लिन्थ्यो। त्यो त्यो त के हुन्थ्यो, तर त्यो अवस्था हुँदैन, त्यो सम्भव छैन। तपाईँको नेपालकै सन्दर्भमा पनि केपी ओलीमा 50 वटा दुर्गुण हुन्, तर पनि बहुमतको प्रधानमन्त्री भइसकेपछि उसले विकासलाई फोकस गर्न त खोज्या हो नि। 2-4 अरब रुपियाँ कमाउँथ्यो होला, किनभने मन्त्री नपाएका, माननीयमा ठुलै खर्च गरेर आएका, खान नपाएका भतुवाहरूलाई यसो भात खाने बाटो मिलाइदिनलाई उनलाई बाँड्नु पर्ने थियो होला, त्यो कमाउँथे, राख्थे, त्यो आफ्नो ठाउँमा थियो। तर पनि विकास निर्माणलाई उनले फोकस त गर्न खोजेका थिए नि, तर आगो लगाइदिइहाल्छ, विदेशीहरूले आगो लगाइदिइहाल्छ। यिनीहरू त मैले भने आजको दिनमा तपाईँको हाम्रा देशका नेताहरूलाई उत्तर दक्षिण पश्चिम जहाँसुकैबाट पनि फोन गरेर चाहिँ त यो गर्छस् कि सिधाइदिउँ भन्यो भने यिनीहरूका त सबै कुरा बुझिसकेका छन् त विदेशीले। यिनीहरूका चाहिँ कमजोरीहरू त चेप्प समातेर बसेका छन्। कमजोरी नभएको यो समकालीन अवस्थामा कोही नेताहरू छन् तपाईँको देशको भविष्य बोकेर देशै आमूल परिवर्तन गर्न सक्ने क्षमता? जस्तो सिङ्गापुरमा ली कुआन यूको कुरा हुन्छ, मलेसियामा महाथिरको कुरा भए जस्तो नेपालमा त्यस्तो कुनै पात्र देख्नु भएको छ तपाईँले? देश परिवर्तन गर्न सक्ने, बिग्रेको देशलाई सम्भावनाको चाहिँ छैन म भन्दिनँ। जस्तो तपाईँलाई म उदाहरणै दिन्छु, राजेन्द्र लिङ्गदेन लिम्बूको छोरो, अहिले यिनीहरूले उचालेर चाहिँ जनजाति, मधेसी, पहाडी, आदिवासी, फलानो चिलानो ढिस्कानो भनेर जुन गरेका थिए, त्यो लिङ्गदेनले चाहेको भए त प्रचण्डको पार्टीमा लागेको भए त अस्ति मन्त्री खाइसक्थ्यो नि त, खाँदैन थियो? जातिले पनि पाएको, सबै चिजले पाएको हो नि। कम्युनिस्टै भएको भए पनि एउटा जनतासँग पुगेको प्रभावशाली भएकै कारणले एमाले पोहोर चाहिँ तपाईँको उनीहरूको गणतन्त्र ल्याउनका लागि चाहिँ के अरे राजतन्त्र समाप्त गर्न अगाडिपट्टिको त्यो के भन्छ, त्यो सब बोक्नेलाई के भन्छ, लास बोक्नेलाई त्यो बाँसको ठ्याक्कै आएन ल, जे होस्, लास बोक्नलाई प्रयोग गर्ने त्यो चाहिँ त्यो बोक्ने काठ जे होस् न, होइन, त्यो चाहिँ कृष्ण सिटौलालाई हराएर लिङ्गदेनलाई जिताउने एमाले किन त्यति गर्थ्यो होला? प्रभाव थियो होला र न गर्यो होला भने त्यति प्रभाव भएको मान्छे त मन्त्री उहिले खान्थ्यो होला, अहिलेसम्म कहाँ पुगिसक्थ्यो होला। तर अहिलेसम्म पनि ऊ के भनिरहेछ भने जातको आधारमा होइन, तिमी वर्गको आधारमा कुरा गर, वर्गीय हिसाबले तिमी आरक्षणको कुरा गर। जात हुने बित्तिकै, तलको जात हुने बित्तिकै करोड विनोद चौधरीको छोराले चाहिँ पाउने भयो आरक्षण पाउँदाखेरि, यो राम्रो तरिका होइन, यसरी गर्नु हुँदैन भन्दै गयो। त्यत्रा चाहिँ के भन्छ तपाईँको काङ्ग्रेसको उसमा चाहिँ निमन्त्रणा, महाधिवेशनमा निमन्त्रणामा गयो, सबले चोर भन्दियो त, सबका अगाडि चाहिँ चोर भनिदियो। प्रचण्डले होइन हो त भन्दा हो, ती लिङ्गदेनका कार्यकर्ता त होइनन् नि, ती तलका लिङ्गदेनका कार्यकर्ता हुन् त होइनन्। अहिलेको सत्ता गठबन्धन यिनीहरू यात्रीका प्रचण्डको ठाउँमा म हुने म झुन्डिएर मर्थेँ। ल, म यो देश यो धरतीमा जिउँदो हिँड्दिनँ त्यहाँ त्यो लिङ्गदेनका त्यहाँ कोही कार्यकर्ता पनि छैनन्, छन् त छैन। त्यो लिङ्गदेनलाई त तलबाट ढुङ्गा हान्नुपर्ने हो नि त, हुटिङ हुनुपर्ने हो नि, त्यसलाई बोल्न न घोक्र्या निकाल भन्ने चाहिँ आवाज आउनुपर्ने हो नि, होइन? ती त्यहाँ सेलेक्टेड ती मान्छे फेरि भने को हुन्? ती त विशुद्ध रूपमा काङ्ग्रेसका डेलिगेट्स हुन्, जनताका प्रतिनिधि हुन्, कार्यकर्ताका त्यो हजारौं लाखौं कार्यकर्ताले चुनेर पठाएका नेता। तिनीहरूले तलबाट तपाईँहरूले प्रश्न सुन्नु भएको छैन? होइन हो, त्यो म प्रचण्डका ठाउँमा हुन्थेँ भने म चाहिँ मैले ठुलो गल्ती गरेछु, मलाई थाहा थिएन, तपाईँहरूले मेरो आँखा खोलिदिनु भयो, म आज तपाईँहरू सबैसँग माफी होइन। प्रचण्डले होइन भनेर हुन्छ? हाम्रा नजरमा चोर, डाका, हत्यारा, लुटेरा, देश समाप्त गर्ने यो सबैमा पर्छन्। मलाई मात्रै हो कि भने त्यहाँ त हेर्नुहोस् त, त्यो लिङ्गदेनका मान्छे त होइन नि ती, हुन् त? होइनन्। अनि
तपाईँहरू भन्नुहोस् त। अनि यिनीहरू कसरी गतिला, यिनीहरूलाई कसरी राम्रो भन्ने? भनेपछि लिङ्कदेनमा केही सम्भावना देख्नु भएको छ? होइन, त्यस्तै मान्छेहरू, त्यस्तै कोही न कोही। लिक्वान तपाईँले भन्नुभयो नि, महाथिरको कुरा गरेँ त्यो म त्यही भन्दैछु। हिजो लिम्बूको छोरो होला, गाउँमा जन्मियो होला, केही नभएको थियो होला, आज दृष्टिकोण बोकेर बाहिर आएको छ। तपाईँको चाहिँ मान्छेहरूमा चाहिँ एउटा प्रभावशाली नेता हुन सक्ने गुण रहेछ भन्ने पनि देखाउँदै हिँड्दैछ। अस्ति एउटा इन्टरभ्यू हेरिरहेको थिएँ मैले, मिनेन्द्र रिजालले झन्डै 10-12 मिनट लिङ्कदेनको विषयमा चाहिँ अन्तर्वार्तामा बोले। भनेपछि एउटा लिङ्कदेनको बारेमा आज मान्छेहरूले त्यो धारणा बनाउँदैछन्। लिङ्कदेनजीलाई भगवान्ले सामर्थ्य दिउन्, ईश्वर पशुपतिनाथले त्यो क्षमता दिउन्। लिम्बूको छोरा हुन्, लिम्बूहरू प्राय गरेर अरू जात जस्तो हुँदैन, सिधा हुन्छ, आफूले बोलेको कुरा पुरा गर्नपट्टि लाग्छ, झुटो आश्वासन दिँदैन। भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु बराबर हो भनेर आज होइन, 8-10 वर्ष 5-7 वर्ष अगाडिदेखि नै बोल्दैछ। मुलुकको वास्तविक यो मुलुकको चाहिँ एउटा अस्तित्वलाई, पहिचानलाई कायम राख्ने भने हिन्दू धर्म, त किन लिम्बूको छोराले त्यो हिन्दू धर्म किन जाने? यी हिजोसम्म चाहिँ त्यो बाबुरामको बाउले बाबुरामका पेटमा आजका दिन पनि त्यो हनमन ओम सुहा चारना हाल भनेको अन्न परेको छ। त्यो अन्न खाएर हुर्केको मान्छे हो त्यो पण्डित, त्यो जजमान कहाँबाट लिएर आएको। त लिम्बूको त्यो लिङ्कदेनकोमा त छैन। तर ऊ किन भन्दैछ हाम्रो धर्म संस्कृति समाप्त हुने हो भने मुलुक रहँदैन भनेर हिँडिरहेछ? किन भन्दाखेरि हुनसक्छ लिङ्कदेनै आउन सक्छ। तपाईँ देखिरहनु भएको छ साझाको चाहिँ एउटा 1.5-2 लाख 3 लाख कति तलब आउने चाहिँ जागिर छोडेर चाहिँ लागेका छन्। उनको पनि भोलिका दिनमा चाहिँ जनताले विश्वास गर्ने वातावरण हुनसक्छ होला। के अरे के नाम हाम्रो साझा विवेकशील रविन्द्र मिश्र तपाईँ देखिरहनु भएको छ। उनीहरूको पनि उसमा आएका छन् भने। तर कमल थापा नै अवरोध बनिरहेछन् राजेन्द्र लिङ्कदेनको। कमल थापाको तपाईँ फेरि कमल थापा, तपाईँहरू मिडियावाला मान्छेहरू हिजो मन्त्री भएको, भ्रष्टाचार गरेर पैसा कमाएको, अलि चिटिक्क 70-70 लगाएर हिँडेको मान्छेलाई ठुलो देखे। कमल थापाको हैसियत भनेको राजाको कारणले जनताले आजसम्म पत्याइदिएका थिए। यो यथार्थ हो है। फेरि तपाईँ म फेरि कुनै आजसम्म मैले चाहिँ एमालेमा लागेर सङ्गठित एउटा सदस्य थिएँ, त्यो छोडेर म कुनै राजनीतिक दलमा छैन, कसैप्रति आग्रह पूर्वाग्रह पनि छैन, मलाई कुनै दलमा प्रवेश गरेर जाउँ भन्ने पनि छैन, भोलि यो पद पाऊँ भन्ने। मैले बोलेको कुरा जे जनताले बुझ्छन् त्यही हो। कमल थापाले जुन दिन राज संस्था अथवा राजा भन्ने चिज समाप्त गरेँ भनेर बोल्छ नि, कमल थापाको हैसियत भन्यो कि त काङ्ग्रेस प्रवेश गर्नु पर्यो, त्यो सूर्यबहादुर थापाको सुनिल थापाको जस्तो। केपी ओलीको प्रशंसा गरे। जिन्दगीभरि सूर्यबहादुर थापाले काङ्ग्रेसको बीपी कोइरालालाई देखि लिएर सारा सबभन्दा बढी पञ्चायतमा प्रधानमन्त्री हुने त सूर्यबहादुर थापा नै हो। जेल नेल सारा चिज दियो बाउले। यी आज छोरो चट्ट जाँदाखेरि केन्द्रीय सदस्य जिताइदियो, तुरुन्तै पाइहाल्यो। त्यस्तै कमल थापाले पनि अब पैसा छ, पैसा कमाएका छन्, त्यसैले गर्दा एमालेमा जालान्। यो केपी ओलीको खुब प्रशंसा गरे अरे भने सुन्दै थिएँ। हुनसक्छ भोलि त्यहाँभित्र जालान्। तर कमल थापाले हिजो कमल थापाले के बुझे भने नि, हिजो त्यो दोस्रो संविधान सभामा गाईलाई अत्याधिक मत दिए नि मान्छेले, त्यो अत्याधिक मतलाई कमल थापाले के बुझे भने यो मेरो टाई सुट के भन्छ दौरा सुरुवाल कोट टोपी र मैले मुख चुमुक पारेर बोलेको आधारमा त्यो थिएन। मान्छेको त्यो राजाप्रतिको दृष्टिकोण थियो, त्यो धर्मप्रतिको दृष्टिकोण थियो। त्यो कम्युनिस्टले पनि भोट दिए, काङ्ग्रेसले पनि भोट दिए, सारा दुनियाँले दिए। त्यसको अपमान कमल थापाले नगरेको भएदेखि सायद मुलुक आज यति धेरै दलदलमा चाहिँ फस्दैन थियो। तपाईँ यसो भन्नुहुन्छ उनले चाहिँ त्यो गणतन्त्रको त्यो आगोको रात लागिरहेको बेला राज संस्था भनेर कफन बाँधेर सडकमा जाने मान्छे म थिएँ 62-63 को आन्दोलन। अनि राजा अनि त्यसको मैले आज बक्सिस पाएँ ज्ञानेन्द्र शाहबाट भनेर। सुन्नुहोस्, राजा हुइन्जेल पञ्चायत हुइन्जेलसम्म दुईटै हातमा चाहिँ म काटेर घप्लाक खाने चाहिँ को थियो नि? त्यति बेला चाहिँ को थियो नि? अरू मान्छेहरूभन्दा, अरू नेताहरूभन्दा के उसँग त्यस्तो विलक्षणता थियो? र सबै फेरिकन चाहिँ जो मन्त्री प्रधानमन्त्री भए पनि मन्त्री पाउने परिस्थिति चाहिँ कहाँबाट? प्रचण्ड भए पनि मन्त्री खायो। शेरबहादुर मान्छेसँग एउटा नैतिकता हुँदैन। पैसा भएपछि सब कुरा पुग्यो। कमल थापाले पैसा कमायो, यसको मतलब उसका कार्यकर्ता सबैले उसको भजन गाइदिनु पर्ने। त्यही हो सामन्तवाद भनेको। अब राज संस्था नबोक्ने रे।
के फरक पर्छ? राज संस्था कहिले बोकेको थियो कमल थापाले? राज संस्था बोकेर हिँडेकै कहिले थियो कमल थापाले? कमल थापा जस्तै अपराधीहरूका कारणले गर्दाखेरि यो मुलुकमा के अरे वीरेन्द्रको सकिए। सही सल्लाह दिने कोही पनि मान्छे हुँदैन थिए। यिनीहरू राजालाई चाहिँ सरकार ठिक छ सरकार भनेका भरमा चाहिँ खाँदा रहेछन्। हेर्नुहोस् त्यसले गर्दाखेरि कुन चाहिँ राज संस्था बोकेर हिँड्नु परेको थियो र राजालाई यसले किन राजाको कारणले टिकेको मान्छे हो। राजा छोडिदिएका भोलिपल्ट अरू दलको कार्यकर्ता छोडिदिनुहोस्, योभन्दा बढी के हुँदैन। एउटा मात्रै प्रश्न कमल थापाको बारेमा, राजाले बोलाएर किस्तीमा राखेर डिनरसँगै खुवाए, पछाडिबाट छुरा घोपे, यसको छानबिन हुनुपर्छ। मलाई हराउने निर्मल निवास हो भने सुन्नुहोस् न, के छुरा घोपे? लिङ्गदेनले जिताएर कमल थापा राजाको भोट थियो, राजाले भोट दिन्थे। निर्मल निवासबाट भोट दिन गएका हुन् मान्छे। के भने त कमल थापाले? कार्यकर्ता त्यो लाज हेर्नुहोस्। म हिजो अस्ति कमल थापा भनेको सोचै सामन्तवादी सोच बोकेको मान्छे, काजी ठुलो, एकदम यस्तो हजुर यसरी झुकेर बोलिदिनु पर्ने हिजोको जस्तो सोच बोकेको मान्छेले हिजो अस्तिसम्म ढाक्रेको जीवन व्यतीत गर्ने, ड्राइभर भएर हिँडेको लिङ्गदेनसँग हारेँ भनेर भन्दा त लाज हुन्छ, शरम हुन्छ। त्यसैले आफूभन्दा ठुलो राजा देखाइदियो भने त बराबरी। त्यति पनि बुझ्नुहुन्न तपाईँहरू मिडिया? होइन, जनताको लागि। अनि उसले त लिङ्गदेनसँग हारे भन्दा त त्यत्रो काजी साहबको हालत के भयो भन्नुहोस् त? अनि राजासँग मलाई राजाले छुरी घोपे, राजैले मार भन्दा के हो त? त्यसरी बुझ्नुहोस् न। सामन्ती सोच भनेको, सामन्ती दृष्टिकोण भनेको, सामन्ती विश्लेषण भनेको त्यसरी आउँछ। यो चाहिँ राप्रपाको कमल थापाको। अब कमल थापाको राजनीतिक भविष्य चाहिँ के देख्नुहुन्छ? लिङ्गदेन त हामीले लिक्कन्यु र होइन, तपाईँ सुन्नु, यदि कमल थापाले हिजो उठाएका जे मुद्दाहरू अथवा उनले संरक्षण गरेका, दुःख गरेर चाहिँ गणतन्त्र आइसकेपछि हुन पनि हो, त्यो गणतन्त्रमय भएका बेलामा त साला मलाई पनि माथि चाहिँ त्यो माथि छानामा अलिअलि दुलो बनाओ, भालु ल्याएर कहाँबाट सुनका सिक्का चाहिँ हगिदिन्छ, बिहान फेरि अर्काले लैजालान् भन्ने बेलामा कमल थापाले राज संस्था चाहिन्छ, धर्म चाहिन्छ, त्यो ठुलो कुरो थियो। यदि त्यो चिजप्रति निष्ठा छ, आज पनि कमल थापालाई निष्ठा छ भने यसको श्रेय ऊ मरेर गए पनि कमल थापाले नै पाउँछन्। त्यो लिङ्गदेनले पाउँदैन, त्यो कमल थापाले नै पाउने हो त्यो श्रेय। भोलि यो स्थापित भयो भने स्थापित त हुन्छ। तपाईँ हेर्नु होला, राजा यो धर्म आजकै गतिबाट अगाडि बढ्ने हो भने यो दुईटाको विकल्प चाहिँ यो स्थापित हुन्छ। भएन भने मलाई लाग्छ हुन्छ, भएन भने देशै रहन्न भन्छन् नि। त्यो पनि हुनसक्छ। त्यो यो अस्थिरताको यो के भन्छ, यो फुटबल ग्राउन्ड हुनसक्छ विदेशीहरूको, त्यो आउनु सक्छ। त्यसैले यो देशलाई माया गर्ने मान्छेहरूले शाहवंशीय परम्परा जस्तो रूपको भए पनि यो देश बनाएको उनीहरूले हो। यो देश रह्यो भने उनीहरू रहन्छन्, यो देश रहेनन् भने उनीहरूको इतिहास रहँदैन, होइन? त्यसले गर्दाखेरि मलाई लाग्छ यो कुनै न कुनै रूपमा राजनीतिक दलका नेताहरूले पनि सोच्लान् भोलिका दिनमा। यो भतुवालाई चाहिँ यो के भन्छ, सङ्घीयताका नाममा चाहिँ यो देशलाई यो बाँडेर अनि त्यस पछाडि काम नभएका चाहिँ ती कामचोरहरूलाई लिएर आएर चाहिँ अर्थ नवर्थको चाहिँ ती मन्त्र अहिले हेर्नुहोस् त हालत हेर्नुहोस्। 20 जना मन्त्री एउटाले बहुमत पाउँदाखेरि त 2 वर्ष टिक्न नसकेको अवस्थामा तपाईँको त्यो सांसद मात्रै भएर त मान्छे बस्न चाहँदैन, किन सांसदमा खासै पैसा आउँदैन, मन्त्री नभई कमाउन पाइँदैन। तपाईँ, मैले भने न, तपाईँ साँच्चै खोज पत्रकारिता गर्नुहुन्छ भने आज यो देशका विकास निर्माणसम्म चाहिँ रहेका कार्यालय प्रमुखहरूलाई गएर गोप्य रूपमा तपाईँको नाम बाहिर हुँदैन। देशको स्थिति के हो भनेर सोध्नुहोस् त। त्राइमामको स्थिति कसलाई दिनु हो? एउटाले मात्रै मागे पो त, मन्त्रालय पछि पैसा, फरक ढङ्गको पैसा, गुन्डालाई पैसा, स्थानीय सभापतिलाई पैसा, स्थानीय नेतालाई तेरिका यस्तो चाहिँ विसङ्गति र विकृति त योभन्दा अगाडि अनुभवै कसैले गरेको थियो। अब कम्युनिस्टमा र राप्रपाको कुरा गऱ्यौँ नि, काङ्ग्रेसको नि भर्खरै महाधिवेशन भएको छ, त्यहाँ युवा नेताहरू आए भनेर शेरबहादुर देउबा बाहेकका तलका पदाधिकारीहरूमा आशा गरिएका मान्छे आए भनेर भनिरहेछन्। तर ती आशा गरेका मान्छेमाथि पनि धर्म संस्कृति र अरू विषयमा प्रश्न उठिरहेको छ। गगन थापा र विश्वप्रकाश आउँदैमा काङ्ग्रेसको मुहार फेरिन्छ? तपाईँलाई म एउटा कुरा भन्छु, मान्छेले आफूले बोलेर आफ्ना दृष्टिकोणहरू राखेर अनि आफ्नो भावी कार्यक्रमहरू, यो मुलुकलाई समृद्ध कसरी बनाउने, यो देशलाई उँभो कसरी लगाउने, जनताहरूलाई सुखी कसरी बनाउने, संसारकै अगाडि एउटा स्वाभिमान राष्ट्रको रूपमा यसलाई कसरी स्थापित गर्ने भन्ने मान्छेले विचारको सिर्जना गर्छ। विचारबाट मान्छेलाई परिवर्तन गर्ने सोच राख्छ।
तर जोसँग विचार हुँदैन नि त्यसले गुन्डागर्दीको भाषा अपनाउँछ, जस्तो माओवादीले अपनायो। तँलाई बन्द मारिदिउँ, अब के भन्नु, ज्यानभन्दा ठुलो त केही पनि छैन, मारिदिउँ भनिसकेपछि त सिद्धियो, हो कि होइन? त्यस्तै तपाईँ आजभोलि यो के अरे सञ्चार माध्यममा यो के भन्छ, यो सामाजिक सञ्जालहरूमा आउँछ, यो मुख बिगारेर चाहिँ गगन थापाले ढुङ्गा हानेको एउटा तस्बिर बेला बेलामा आइरहन्छ, तपाईँहरूले पनि देख्नु भएको हो। गगन थापाले त्यो ढुङ्गा कसलाई हानेको? राज संस्थाले होइन होइन, कहाँ राज संस्थालाई? राजाको त दरबार, राज संस्थाको विरुद्धको आन्दोलनमा पुलिसलाई हान्यो। पुलिस भनेको नेपाली जनता, पुलिस भनेको राज्यले जसलाई जे गर भन्छ त्यही गर्ने, सरकारको चाहिँ आदेश पालना गर्ने हो कि होइन? हो। त्यो पुलिससँग त्यो सायद गगन थापाले हानेको एउटा ढुङ्गा गरेर पुलिसलाई लागेर टाउको फुट्यो होला अवश्य, किनभने मसुर मान्छेले हानेको छ। रामकुमारी झाँक्री त यिनीहरू मन्त्री भए, गगन थापा पनि मन्त्री भए, रामकुमारी झाँक्री पनि मन्त्री भए। त्यो मन्त्री भइसकेपछिको फरक आम सर्वसाधारणले देख्नुपर्छ कि पर्दैन? पर्छ। अनि के आशा गर्नुहुन्छ तपाईँ? के फरक कुरा गर्नुहुन्छ? यिनीहरूले गर्छन् भनेर के भन्नुहुन्छ तपाईँ? यिनीहरूले राजनीति गर्नलाई पैसा चाहिन्छ। नेपालमा मन्त्री हुन पायो भने पैसा आउँछ, मन्त्री हुन पाएन भने पैसा आउँदैन। त्यसले गर्दाखेरि यिनीहरू के गर्छन् भने विदेशीको इसारामा के भन्न लगाउँछ, इसाईले के भन्न लगाउँछ, इन्डियाले के भन्न लगाउँछ, युरोपियनले के भन्न लगाउँछ, त्यो भनिदिए बापत पैसा पाउने हो। त्यसैले धर्म संस्कृति आदि इत्यादिको बारेमा त बोल भन्यो होला, बोलिदिए कुन ठुलो कुरो हो त? धर्मको परिभाषा यहाँ सुन्नुहोस्, धारयति धर्म, तपाईँले जे धारण गर्नुहुन्छ त्यो धर्म हो। कुरो बुझ्नुभयो नि? मैले जे धारण गर्छु त्यो धर्म हो। मैले हिन्दूमा भएको परोपकाराय पुण्याय पापाय परपीडन, सबभन्दा ठुलो अस्त्र मलाई सबभन्दा मन परेको परोपकाराय पुण्याय, तपाईँले अरूलाई उपकार गर्ने काम गर्नुभयो भने त्यो धर्म हो। परोपकाराय पुण्याय, पुण्य भनेको मान्छेको असल राम्रो भनेको त्यही हो। पापाय परपीडनम, अर्कालाई दुःख दिने काम गर्यो भने त्यो चाहिँ पाप हो है, त्यही होइन हिन्दू धर्म भनेको हो। अनि यिनीहरूलाई कहाँ मनपर्छ? यिनीहरूले त अर्कालाई मारेका छन्, नेपाली जनताले करबाट उठाएको पैसालाई चाहिँ आफ्नो बाउको निजी सम्पत्ति मानेर खाएका छन्। यिनीहरूलाई लाज हुँदैन राज्यका सारा ढेकुटीबाट चाहिँ तपाईँलाई आज म एउटा विनम्र अनुरोध गर्छु, तपाईँ सिंहदरबारभित्र जानुहोस् र यही क्यामेराले खिच्नुहोस्, त्यहाँ पुराना गाडीहरू कुन कुन कम्पनीका कहिले कहिले बनेका कति गाडी छन्। ट्राफिक कार्यालयमा जानुहोस्, त्यो सदर ट्राफिक प्रहरी कार्यालय, न्यायालयभित्र जानुहोस्, भन्सार कार्यालयभित्र जानुहोस्, यो देशमा त्यो सम्पत्ति होइन, त्यो सम्पत्ति हो कि होइन? तर त्यो मर्मत गर्दाखेरि त्यो थोत्रोमा हिँड्दाखेरि यिनीहरूको इज्जत रहँदैन। त्यो थोत्रो गाडी प्रयोग गर्ने यिनीहरूलाई हुँदैन, नयाँ त्यो पनि प्राडो पजेरो एकदम महँगो, एउटैले 10-12वटा गाडी प्रयोग गर्ने, त्यही हो। तरकारी किन्न जाने गाडी एउटा छ, त्यही हो। पाहुना ओसार्ने गाडी अर्को छ। यो देशका नाग, यो देश त यस्तो देश हो, यो देशको राजा मल्ल राजाहरू माथि छतमा गएर कसैको घरको महेन्द्र मल्ल तपाईँको धुवा बलेको छ कि छैन हेरेर आऊ। यिनीहरूलाई लाज हुँदैन? आज सिटामोल पाउँदैन, आज उपचार गर्ने ठाउँ छैन, बाढी पहिरोले यति मान्छे मरो भनेको छ, सवारी दुर्घटनामा आज यतिजना, कोभिडको त्यस्तै छ, कोभिडको त्यस्तो बेलामा यिनीहरू मोज मस्ती। अनि तपाईँ यिनीहरूकै नाम लिएर चाहिँ तपाईँ अब त्यसो भए यसो गरौँ न त, तपाईँले कम्युनिस्टमा पनि सम्भावना देख्नु भएन, काङ्ग्रेसमा पनि देख्नु भएन, झिनो आशा हामीले राजेन्द्र लिङ्गदेनमा देख्यौँ। अब यो कुरा सबै युवा नेताहरूबाट पनि यो पार लाग्ने देखेन। अब यो समस्याको चाङ छ नि, यसको समाधान गर्ने कुन शक्ति कुन व्यक्ति के आएपछि हुन्छ त, कुन व्यवस्था आएपछि हुन्छ त? गणतन्त्र त फेलियर भएको जस्तो देखियो, सङ्घीयता फेलियर देखियो, धर्मनिरपेक्षता फेलियर देखियो। तपाईँले लिक्वानको कुरा अघि उठाउनु भएको थियो, तपाईँलाई एउटा कुरा, लिक्वानले के गरेका थिए? सडकमा थुक्न पाइँदैन, कसैले थुक्यो $1 जरिवाना, थुक्यो पुलिसले पक्ड्यो, $1 ठाउँको ठाउँ $1ले, किन $2? फेरि अर्कोचोटि किन भन्यो भने $4। अब मान्छेले प्रश्न उठाउँछ? उठाउँदैन नि। तपाईँ आज व्यथितिको व्यथिति हेर्नुहोस् त, जुन देशमा मान्छे मारेर आएको मान्छे सत्ता शासनमा हुन्छ त्यसले चाहिँ पुलिसको
अरू अरू राज्य निकायका अरू चिजहरूको यो सबैको कसैको कुरा मान्न जरुरी हुन्छ? ट्राफिक प्रहरीले बाटोमा त्यो धुवा धुलोमा बसेर त्यो यसरी जानु हुँदैन, यो गलत हो भन्यो भने तपाईँ त्यो ड्राइभरले कुट्न खोज्छ ट्राफिक प्रहरीलाई। तपाईँले देख्नु भएको छ नि। यहाँ कसैले कसैलाई मान्नु पर्दैन, कानुनको कुनै अर्थ छैन। अदालत तपाईँ देखिरहनु भएको छ, हालत देखिरहनु भएको छ। संसारमा अदालत यस्तो हुन्छ? अझसम्म सुन्नु भएको थियो तपाईँले? एउटा वरिष्ठ घुस मैले बोरामा हालेर लगेर चाहिँ मैले खुवाएको छु भन्ने मान्छे पनि अन्तर्वार्तामा सार्वजनिक मिडियामा आएको छ, ठुलो त्यो पनि कान्तिपुर जस्तो मिडियामा। त्यसलाई केही भयो? घुस दिने र लिने यो दुई अपराधी हो नि। अझ उसको मान सम्मान बढेर गएको छ। यसले त पैसा निकै कमाएको छ क्यारे, न्यायाधीशलाई पनि दिँदो रहेछ, हामीलाई पनि दिन्छ कि भनेर कान्तिपुरले अरू ठुल्ठुलाले झन्झन बोलाउन थालेका छन् नजिक नजिक। ट्याक्स तिर्नु पर्दैन, ठुलाले ट्याक्स तिर्नु पर्दैन, गरिबले हो जे तिर्नुपर्ने सबै गरिबले हो। निमुखा जो छ, जो बोल्न सक्दैन, जसले बुझेको छैन, त्यस्ताले बाध्य भएर ठुल्ठुलाले खाने हो। तपाईँ अहिले मात्रै यो चाहिँ सरकारसँग गएर तपाईँले चाहिँ के भन्छ सूचना विभागबाट सूचना लिने हो भने त्यो के अरे अहिले अब भर्खर म त्यो हेरेर आउँदैछु तपाईँको लेखराज भट्टले कति अरब चाहिँ त्यो छुट दिए अख्तियार चुनढुङ्गा अहिले अख्तियारमा लेखराज भट्ट माओवादी होइन? कतिजना मान्छे मार्यो, कति जनताका छोराहरू मरे। अब मलाई तपाईँ हेर्नुहोस्, मैले यो देशमा अतिवाद, देशलाई माया गर्ने अतिवाद जन्मिनु बाँकी छ, त्यति हो। यो देश बनाउने हो भने राजा फर्केपछि बन्छ त्यो मलाई थाहा छैन, तर नागरिक स्तरबाटै बन्न सक्छ। राज संस्था फर्किने सम्भावना त्यो मलाई यी सबै कुरा नसोध्नुहोस्, मलाई थाहा छ। यो देशलाई जसले माया गर्छ त्यो फर्केर आउँछ, जसले यो देशलाई माया गर्दैन तिनीहरूको अब सम्भावी समाप्ति जरुरी छ। होइन, राजा ज्ञानेन्द्रले श्री 5 को हैसियतबाट शुभकामना सन्देश दिनुभयो। यही पुष 27 गते पृथ्वीनारायण शाहको फोटोमा माल्यार्पण गर्न जानुभयो। गणतन्त्र आएपछि सायद पहिलोपटक भएको छ यो घटना। यसले के सङ्केत गर्छ? फर्किँदैछ राज संस्था? केही हुँदैछ? मलाई त आजको दिनमा भन्नुहुन्छ भने यिनीहरूभन्दा 1000 गुणा बढी मेरो सम्मान राजा ज्ञानेन्द्रप्रति छ। 1000 गुणा, एक दुई होइन, 1000। उहाँ फर्किनु भने देश बन्छ? बनाउनु पर्छ, एउटाले देश बनाउने होइन। तर उहाँले जसरी तपाईँले अघि भन्नुभयो, एक पटक थुक्दा $1, 2 पटक थुक्दा 2, 3 पटकमा त्यो आवश्यक छ। यो मुलुकमा त्यो अनुशासन समाप्त भयो। अब अर्को एउटा हाम्रो सारा नेपालीको शिर निहुरिने एउटा समाचार सार्वजनिक भएको छ। नेपालको पासपोर्ट विश्वमै कमजोर भन्ने सायद तपाईँले पनि हेर्नुभयो होला। किन भयो यस्तो? कसले बनायो? तलबाट गन्दै आउँदा पुछारको 8औं नम्बरमा पर्छ। सुन्नुहोस्, यो पासपोर्ट कसको पालामा बन्यो? कसले बनायो? यो पासपोर्टको विवाद सुजाता कोइराला चाहिँ परराष्ट्र मन्त्री हुँदाखेरि सानो निक्लेको थियो, सानो विवाद थियो यो। तपाईँ के बुझ्नुहोस् भने कुनै पनि चिज चाहे तपाईँ विदेशबाट ल्याउनुहोस्, चाहे छपाउनुहोस्, चाहे किन्नुहोस्, पैसा नखाइकन कुनै पनि कर्मचारीले गर्न आँटो भने त्यो कर्मचारीको खैरियत हुँदैन। मन्त्रीले ठाडै भन्छ। तपाईँ त्यो बास्कोटाले भनेको सुन्नुहुन्न? यो कर्मचारी यिनीहरू म जान्दिनँ, यिनीहरूलाई सबै तै मिला, मलाई थाहा छैन, यिनीहरूसँग म पर्दिनँ, मेरो चाहिँ नेटले भनेछ नि। त्यो साँच्चै भन्नुहुन्छ भने त्यो बास्कोटाले बोलेको सार्वजनिक भयो त्योले, तर हरेक मन्त्रीको कुरा त्यही हो, त्यही नै हो। सबैले गर्ने भनेको त्यही। यिनै नेताले बनाए, यही व्यवस्थाले बनाए। पासपोर्ट कमर्सल नबनाइकिन तपाईँको चाहिँ गुणस्तर, होइन यो गुणस्तर भन्दा पनि हाम्रो पासपोर्टको भ्यालु छ नि विश्वमा। जहाँ जाँदाखेरि पनि नेपाली भनेपछि त्यो त पुछारबाट 8 नम्बरमा पर्न थाल्यो। त्यो हेरेको दृष्टिकोणले हेर्न थाल्यो। त्यो गराइदियो कसले? माओवाद, जब माओवादीहरू सुरु भयो, यो माओवादीहरू जङ्गलमा पसेर जब चाहिँ यो क्रूरता, यो 21औं शताब्दीमा चाहिँ यो हिंसक पशुको भन्दा पनि अझ दरिन्दगी, अझ घिनलाग्दो यो जुन हिसाब किताबले प्रारम्भ भयो नि, त्यहीदेखि त स्वाभाविक रूपमा नेपालीहरू त संसारमै कमजोर भइहाल्यो नि। एमसिसीको बारेमा के छ तपाईँको धारणा? हेर्नुहोस्, म एमसिसीको बारेमा बुझ्दिनँ, त मलाई एउटै कुरा थाहा छ। मेरो पहिलो भिडियो भाइरल हुँदाखेरि मैले भनेको छु है, मलाई एकजना कार्टर फाउन्डेसनका मान्छेले चाहिँ तपाईँ अरबौँमा पैसा लिनुहोस्, तर यो के अरे यो आन्दोलनको चाहिँ गैर सरकारी क्षेत्रमा नेतृत्व गरिदिनुहोस्। एमसिसीको पक्षमा होइन, यो गणतन्त्र ल्याउने आन्दोलनकोमा चाहिँ सडकमा निक्लिदिनुहोस् नेतृत्व गरेर भनेर मलाई डाक्टर दुमन थापाले भन्न गएका थिए। मैले यो पैसा कहाँबाट आउँछ? तपाईँ करोड होइन अरबमा लि भन्दै हुनुहुन्छ, यो पैसा कहाँबाट आउँछ भन्दाखेरि अमेरिका कार्टर फाउन्डेसनबाट भने।
मैले भने कार्टर फाउन्डेसन अथवा अमेरिकाले यो पैसा किन दिन्छ, उसको स्वार्थ छैन भनेर मैले प्रश्न गरेँ। प्रश्न गर्दाखेरि उहाँले एकदम छ, अमेरिकाले स्वार्थ बिना किन पैसा दिन्छ तपाईँलाई, चाहिँ नेपालीलाई किन पैसा दिन्छ, उसको स्वार्थ छ भन्नुभयो। हो, त्यो स्वार्थ पहिला भन्नुहोस्। यदि त्यो स्वार्थ मेरो नेपालको स्वार्थ, मेरो राष्ट्रिय स्वार्थमा आघात नपुग्ने रहेछ भने मैले सकेको गरौँला, होइन भने हाम्रो देशको चाहिँ राष्ट्रिय स्वार्थलाई आघात पुग्ने छ भने त मैले गर्न सक्दैन डाक्टर साहब भनेर फर्काएँ। उहाँ भोलिपल्टदेखि मसँग आउनु भएन। पछि त्यसको नेतृत्व पापड भन्ने यो वकिलहरू यो को भएर गरे, पेसागत सङ्गठन, उनीहरूले गरे त्यसको नेतृत्व। त्यति बेलै मलाई थाहा छ यो कुरो, मैले धेरै अगाडिदेखि नै सार्वजनिक गरेको छु। यो विदेशी, अघि पनि तपाईँलाई मैले सुरुमा भने, यो देशमा विदेशीहरूको आँखा लागेको छ। एउटा गरिब झोपडपट्टीभित्र एउटा बाँसको टाटी पनि त्यो यसो तान्दाखेरि च्यातिने टाटीभित्र चाहिँ एकदम बहुमूल्य चिज भित्र छ भने जस्तै भएको छ आज यो मुलुक, है कि? त्यसले गर्दाखेरि अमेरिकन स्वार्थ नभइकन त्यो आएको छैन, त्यसमा त प्रष्ट छ। म पैसा दिन्छु, के अरे पैसा मागेर म लिन्छु भन्नुपर्ने ठाउँ होइन, तिमी ल्याऊ के ल्याऊ भन्छ भने त्यहाँभित्र स्वाभाविक रूपमा केही न केही हामीले अस्वीकार गर्नुपर्छ। म त्यो पनि भन्दिनँ। तपाईँ अमेरिका जस्तो मुलुक जहाँ चाहिँ हामीभन्दा कयौँ गुणा शक्तिशाली सामरिक धेरै दृष्टिकोणले माथि भएको मुलुक, पाकिस्तानभित्र सुइँ राति हेलिकप्टर लिएर आएर ड्याङ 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 मान्छे मारेर जान सक्छ। अफगानिस्तान हामीभन्दा धेरै राम्रो, धेरै उच्च स्तरमा रहेको देशभित्र चाहिँ त्यस्तो गर्न सक्छ। तपाईँको यो इरानको चाहिँ तपाईँको फौजी जनरल मारिदिन्छ बाटो हिँड्दा हिँड्दै। अमेरिकाको दादागिरी संसारभरि त्यो रूपमा देखिएको अवस्थामा नेपालको सन्दर्भमा साँच्चै उनले चाहनेर उसको स्वार्थ पुरा गर्न खोज्ने हो भने कुन ठुलो कुरो त्यो एमसिसीमा बढै आउनुपर्छ भन्ने छैन। हेर्नुहोस्, अरू विभिन्न। ल ठिक छ, म अन्तिममा बिट मार्न चाहन्छु तपाईँसँग। अब हुन त थुप्रै कुरा गर्न बाँकी छ, समयको पाबन्दी पनि छ, लामै भयो। यो लिपुलेक लिम्पियाधुराको बाटोको प्रसङ्ग पुरानो होइन, एकै नयाँ होइन, धेरै पुरानो भइसक्यो। यही लकडाउनको बेला बाटो खने, उद्घाटन गरे, अहिले नक्सा सार्वजनिक गरे, पुरा सार्वभौम सत्ता सम्पन्न सांसदले एक मतले पारित गर्यो भनेर पुरा व्याख्या पनि भयो, कागजमा छापियो पनि। त्यो किताब पुस्तक आजभोलि आएको पनि छैन। फेरि मोदीले बाटो खन्ने क्रम जारी छ लिपुलेकमा भनेर भने यहाँको सरकार, परमादेशको सरकार भन्छन् कतिले कम्फर्टेबल सरकार भन्छन्, यो जनताको सरकार हो होइन थाहा छैन। एक शब्द पनि मुख खोलेर बोलेको छैन त्यो बाटो खन्न बन्द गर भनेर। किन हिम्मत नगरे? के भन्नुहुन्छ यसमा? गर्दैन, कसैले पनि गर्दैन। त्यो लिपुलेकको सन्दर्भमा नेपालको भन्दा बढी चासो चाइनाको छ सामरिक हिसाबले। हेर्नुहोस्, हामी नेपालीको त के छ र भने के पनि छैन। हामी त उही बिचमा बसेर यसो दुईटा देशको बिचमा बसेर उनीहरूको चाहिँ लडाइँलाई, उनीहरूको प्रतिस्पर्धालाई यसो बेला बेलामा चाहिँ साम्य पारिदिने, बेला बेलामा उकास दिने, त्यो होला आफ्नो ठाउँमा छ, होइन? दलाई लामालाई उसले भारतले पालिदिने, नेपालीले चाहिँ खम्पा के भन्छ यो दलाई लामाका मान्छेहरूलाई नेपालमा शरण दिएर यस्तै उस्तै गरेर गर्ने आफ्नो कुरा होला। तर लिपुलेकको सन्दर्भमा नेपालले आफ्नो ताकतले त्यो भूभाग फिर्ता ल्याउन सक्छ जस्तो मलाई लाग्छ। नक्सा ल्याउँदा त केपी ओलीको त्यो मलाई छोडिदिनुहोस् न, त्यो त्यो हो, त्यस्तै प्रोपगन्डा त हो नि। तपाईँ महाकालीमा पनि त कत्रो ठुलो प्रोपगन्डा थियो भन्नुहोस् त। महाकाली सन्धि हुँदाखेरि, कोशी हुँदाखेरि। तपाईँलाई एउटा कुरा अन्तिममा बिट मार्ने भन्नु, तपाईँलाई म आज एउटा कुरा भन्छु। यो डाक्टर युवराज सङ्ग्रहालयमा एकचोटि चाहिँ 1.5 वर्ष अगाडि एउटा कार्यक्रम भएको थियो यो बुद्धिजीवीहरूको, होइन? अनि त्यो बुद्धिजीवीहरूको कार्यक्रममा म पनि बोलाइएको थिएँ र म पनि गएको थिएँ, म पनि बसिरहेको थिएँ। एकजना विद्वान नाम बिर्सेँ, तर नेपालका ठुलै चर्चित विद्वान हुन्, अन्तर्राष्ट्रिय क्षेत्रका ज्ञाता पनि हुन्। उनले बोल्दै थिए, बोल्दा उनले के भने यदि यो कोशी सम्झौता जस्ताको तस्तै कार्यान्वयन भएर बिपीले गरेको मातृकाले गरेको यो कोशी सम्झौता जस्ताको तस्तै कार्यान्वयनमा गएको भए आज हामीले सुदूरपूर्वतिर अथवा कोशी प्रभावित, कोशीको आसपासका जिल्लाहरूमा एउटा सामान्य कलभट बनाउनु पर्दाखेरि पनि भारतलाई सोधेर बनाउनु पर्थ्यो हाम्रो नेपाली भूभागमा। तर त्यो चिजलाई राजा महेन्द्रले सत्ता टेकओभर गरिसकेपछि म त्यति बेलासम्म भारतको भ्रमण गर्दिनँ जति बेलासम्म यो त्यो सम्झौता खारेज गर्नका लागि
भारत मान्दैन भनेर अडान लिएर बसे। अन्तिममा भारत झुक्नु पर्यो, इन्दिरा गान्धी झुकिन् र उनले चाहिँ त्यो के अरे त्यो सम्झौता चाहिँ खारेज गर्न सहमति जनायो, जसको कारणले आज नेपाली भूभागमा नेपालले चाहेको कुरा गर्न पाइरहेको छ। त्यसैले राजा महेन्द्रको राष्ट्रप्रेम, राजा महेन्द्रको देशभक्ति, राजा महेन्द्रको चाहिँ विकास प्रेम, यो त नेपालमा आजसम्म अरूमा देखिएको छैन। तर म राजावादी चाहिँ होइन है भन्छ कि त्यो मान्छेले है। म पछाडि बसिरहेको छु, मलाई बडा गजब लागिसक्यो, 7-8 चोटि भइसक्यो यस्तै राजा महेन्द्र महान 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 भन्छ, फेरि अन्तिममा गएर म राजावादी चाहिँ होइन भन्छ। हेर्नुहोस्, मैले पुरुक्कै हात उठाएर यो के हो, यो भनाइ के हो? मुलुकलाई मायाको जसले गर्यो, मुलुकलाई जसले यस्तो यस्तो चिजहरू दियो, त्यसको पक्षमा त्यसलाई त्यसको उसमा खुलेर चाहिँ तिमी नबोल्ने, अनि तिमी को वादी हौ त भन्नलाई प्रश्न गर्न खोजेँ। तर मलाई डाक्टर शङ्करवालाले रोक्नुभयो। म निक्लेर त्यसबाट त्यो स्वभावमै बसिनँ, म निक्लेर हिँडेँ। मलाई मन परेन, म निक्लेर, म त्यस्तै स्वभावको मान्छे, निक्लेँ हिँडेँ। म यो मुलुक यस्तै हो। आज म राजावादी हुँ, राजाले राम्रो काम गरेका थिए, राष्ट्र एकीकरण, राजा शाहवंशीय इतिहास, शाहवंशको नेतृत्वमा, राजा पृथ्वीनारायणको नेतृत्वमा, उनका पछाडिका सन्ततिहरू सहित यहाँसम्म भयो र राजाहरूको देश प्रेममा शङ्का गर्न सकिँदैन होला। विभिन्न कालखण्डका राजाहरूको चाहिँ क्रियाशीलतामा, क्रियाकलापमा, बौद्धिकतामा, क्षमतामा मान्छे पछि फरक पर्यो होला, त्यो त स्वाभाविक हो, त्यो प्रकृति प्रदत्त चिज हो। तर राजामा राष्ट्र प्रेम चाहिँ अरूको भन्दा बढी हुन्छ भन्ने कुरो बोल्न आज मान्छे डराउँछ। किन डराउँछ मलाई आफैलाई थाहा छैन। किन डराउँछ भन्दा लोभ छ, स्वार्थ छ, पुलिस लगाइदिने हुन् कि, गुन्डा लगाइदिने हुन् कि, आतङ्कवादी लगाइदिने हुन् कि, अनेक जाल जेल गरेर पारिवारिक पृष्ठभूमि यिनै तपाईँहरू जस्ता मिडिया पो लगाइदिने हुन् कि? डरै डर छ, डरै डर, डरै डर छैन त? डर तपाईँ विचार गर्नुहोस् त, डर छ कि छैन? छ। किनभने गल्ती नहुने, कमजोरी नहुने त मान्छे त पुरुषोत्तम राम हुन्छ। गल्ती कमजोरी त कसैको न कसैको काहीँ भइहाल्छ। भनेपछि लिपुलेख यिनीहरूले फिर्ता ल्याउने होला? यिनीहरू चाइनिज चिनिया स्वार्थ लिपुलेखमा हाम्रो भन्दा बढी छ। तर केपी ओलीले लिपुलेखको नक्सा सार्वजनिक गरेकै कारण मेरो सत्ता ढल्यो भन्छ नि त। फेरि त्यो गलत हो, त्यो गलत हो। त्यो हाम्रो अदालत पनि बिकाउवाला अदालत रहेछ। अब अहिले आएर थाहा भयो होइन, बोरा बोरा पैसा खाँदा रहेछन्। प्रचण्डसँग अगौत पैसा छ, शेरबहादुरसँग त कुरै छोडिदिनुहोस्। अब शेरबहादुरजी कि श्रीमती त अहिले नेपालका धनाढ्यहरूसँग लगभग सबैसँग पार्टनरसिपमा चाहिँ प्राइभेट त्यही बतासको बारेमा मैले सोध्नु बतास त बिचरा एउटा दुईटा कुरा नगर्नुहोस् न। नेपालका जति पनि धनाढ्यहरू छन्, नेपाली मन्त्री भइसकेका मान्छेहरूको पैसा लुकाइदिएर बसेकाहरूसँग मन्त्रीका स्वास्नी, मन्त्रीका साला, मन्त्रीका जेठन, मन्त्रीका आफन्त, नजिकका प्रेमिका, नेताका चाहिँ प्रेमिकाहरू, गर्लफ्रेन्ड, अब यी कुरै छोडिदिनुहोस् यो भित्रभित्र। तर योगेश भट्टराईले भने त मैले हो कफी सप सञ्चालन गर्न दिएको हो, त्योभन्दा अगाडि डाक्टर बाबुराम भट्टराई, माधव नेपाल, झलनाथ खनालहरूले दिइसकेपछि मैले नदिएर के हुन्छ, मैले दिएकै हो भन्दै त। त्यही तिनीहरू सबैले दिएको थियो। तपाईँले अघि गगन थापा, विश्वप्रकाशको कुरा उठाउनु भएको थियो नि। एमाले भित्र पनि त्यो योगेश भट्टराई भन्ने मान्छेलाई त्यही क्याटेगोरीभित्र मान्छेले हेर्थे। युवाहरूको आशाको केन्द्र थियो। झलनाथले दिएको थियो, माधव नेपालले दिएको थियो, बाबुरामले दिएको थियो। मैले रोकेँ भनेको आज इज्जत हुन्थ्यो होला नि त, प्रतिष्ठा हुन्थ्यो होला नि त। त्यसकारण मैले पनि दिएँ भन्छन्। तिमीमा के फरक, तिमी के चिजमा फरक रहेछौ? तिमीले बरु त्यो कालीबहादुर खाम भन्ने मान्छेलाई लिएर आएर त्यहाँ कफी सप सञ्चालन गर्न दिएको थियो भने आज तिमीलाई इज्जत हुन्थ्यो नि। यो देशको एउटा धनाढ्य, यो देशभित्र चाहिँ एउटा व्यावसायिक रूपमा व्यवसाय गर्ने मान्छेले नचोरेको हुँदैन, चोरेरै बसेको, चाहे त्यो कर चोरेको होस्, चाहे जनता ठगेको होस्। प्रमाण देखाऊ भन्छ नि त बतासले। के प्रमाण कहाँ हुन्छ, कोसँग हुन्छ? मैले कमाएको रिसले मेरो विरोध गरेँ भन्छन्। केबाट कमायो? कमाएको थियो भने त्यो दरबारभित्र किन छिर्न आएको? अझै चाहिएको के देखाउन आएको? दरबारभित्र पनि मेरो पहुँच, दरबारलाई पनि मैले खाएँ भन्ने देखाउन आएको? संसारका दरबारमा व्हाइट हाउसमा कफी सप छैन भनेर प्रश्न गर्छन् उनी। व्हाइट हाउसमा के अरे त्यहाँ चाहिँ बेरोजगारहरूले सम्पूर्ण रूपमा भत्ता पाउँछ, त्यहाँ रोजगारीको पूर्ण रूपमा ग्यारेन्टी छ। यहाँबाट गएकाहरू सब आज लेबर कुल्लीको काम गरेर बसेका छन्। व्हाइट हाउसको कफी सप देख्ने मान्छेले अमेरिकाको अरू क्षेत्र देख्नु पर्दैन? तर सरकारले टेन्डर खोलेपछि नियमबद्ध गएको छु, मैले कहाँनिर मिस्टेक गरेँ भन्छन्। छोड्नु छ यी कुरा नगर्नु। गल्ती बतासको कि सरकारको? बतासको गल्ती त किन हुन्थ्यो? ऊ त व्यवसाय गर्ने मान्छे हो, जहाँबाट पैसा आउँछ त्यहाँ जान्छ। अझ कसैका त लुकाइदिएका पनि होलान्।
हुनसक्छ लुकाइदिया होला, त्यसले गर्दाखेरि उनीहरूको भित्रभित्र साँडगाँठ होला। अब जनतालाई के भन्नुहुन्छ त अन्तिममा? तपाईँ त सञ्चार माध्यममा आउन पनि देशलाई माया गर्नुहोस्। देशलाई आज हरेक यो देशमा जन्मिएको नागरिकले देशप्रति माया, देशप्रति निष्ठा राख्न जरुरी छ। देशको मायाको परिभाषा भनेको यो विदेशीको इसारामा, विदेशी स्वार्थमा मुलुकमा अस्थिरता सिर्जना गर्ने, मुलुकलाई चाहिँ अस्थिरतातिर लाने, कहिल्यै विकास निर्माणमा लान नदिने, अधिकारका नाममा जहिले पनि जनताहरूलाई झुक्क्याएर राख्ने, जात जाति लडाइँ दिएर चाहिँ आफ्नो स्वार्थ सिद्ध, यस्ता मान्छेलाई चिनेर देशभक्तहरू जति पनि यो देशलाई माया गर्ने, हिजो नालापानीको युद्ध लड्दाखेरि हाम्रा पुर्खाहरू सम्झिने 70-72 वर्षको उमेरमा खुकुरी लिएर जाइलाग्ने भक्ति थापाका सन्तान सब आज एकजुट हुन जरुरी। यो देश प्यारो छ भने एकजुट हुनुको विकल्प जोगाउन सक्छौँ हामी। किन नसक्ने? मैले भने त म जस्ता 1-1.5 हजार मान्छे हुने हो नि, यी भतुवा भोलि यिनीहरूलाई कोकलले दिएर पालेको छ, जम्मैले फिर्ता लान्छन्। सिआइएले छ कि रले छ कि अर्को कुनले छ कि यता कुन चाहिँले छ कि यता केजिबीले थियो कि हिजो कोकलले खाएर बसेर सब उनीहरूले तानेर लिएर। भनेपछि हाम्रो भविष्य उज्जवल छ, बनाउन सक्छौँ। जनतामा चेतना आवश्यक छ। खाडीमा बसेका नागरिक जो युवाहरू छन् उनीहरूले आफ्ना घर परिवारमा भन्नु पर्यो यो सबै वायात, यो अहिले जति जे देखाउँदैछन् तपाईँहरूलाई चाहिँ यो लालीपप, यो बेकारको कुरा हो। यो मजदुरको नाममा, यो किसानको नाममा, यो चाहिँ गरिबको नाममा, सर्वहाराका नाममा, महिलाका नाममा, जात जातिको नाममा, अल्पसङ्ख्यक, यो जति पनि देखाइँदैछ यो लालीपप झुटो लालीपप हो। तपाईहरू यिनीहरूको कुरा पत्याएर यिनीहरूका पछाडि लाग्नु भनेको सोरै आना हामी नर्क। यिनीहरूलाई यी अहिलेका यी अराष्ट्रवादीहरू, यी राष्ट्रवादी होइनन्। यिनीहरू हाम्रो भन्दा बढी विदेशीको गुणगान गाउँछन्, विदेशी मान्छेको गुणगान गाउँछन्, पृथ्वीनारायण शाह खराब भन्छन्, मार्क्स लेनिन महान भन्छन्, महात्मा गान्धी। अथवा अन्तिम तपाईँले निचोड खोजेको हो भने ठिक थियो कि बेठिक थियो मलाई थाहा छैन, तर तात्कालीन अवस्थामा महात्मा गान्धी आजको दिनमा पढेर हेर्दा बुझेर हेर्दा महात्मा गान्धी महात्मा नै जस्ता लाग्छन्। तर आफ्नो आस्थामाथि चोट पुगेको आधारमा मात्रै गोडसेले गोली हानेर मानेको थियो नि, होइन? नेपालमा हजारौं गोडसे जन्मिन जरुरी छ। बस